फर्स्ट अफ अल त स्वागत गर्न चाहन्छु सिक्किम क्रोनिकल पडकास्टमा. When it comes to Bina Basnet, you have been the face when it comes to representing the women who are in politics. Like 2018, 2019, it's 23 right now. And Bina Basnet is someone just like Sikkimko citizens, not just a women politician who talks only about politics, but सिक्किमको अन्य इस्युजहरूलाई पनि तपाईँले प्रेस कन्फरेन्सेस इन्टरभ्युजमा बोलिरहेको देखिरहेको छ नि त. सो पोलिटिकल पार्टीबाट तपाईँ स्टार्ट गर्नुभयो हाम्रो सिक्किम पार्टीबाट र अहिले पोलिटिकल कन्क्लेभमा नै हुनुहुन्छ. So one of the prominent faces, फेरि पनि भन्न चाहन्छु, amongst the, representing the women politician in the state of Sikkim. So congratulations for that. Thank you so much. And best wishes पनि दिन चाहन्छु because I know you have a long political career ahead. र बिना बस्नेतको अब अफिसियली इन्ट्रोडक्सन दिनुभन्दा पनि अघि चाहिँ यो पडकास्टमा आई एक्सपेक्ट कि तपाईँले मनबाट कन्भर्सेसनमा आफ्नो सहभागिता दिनुहुन्छ विदाउट एनी डिप्लोमेसी. बिकज पोलिटिसियन भन्ने बित्तिकै मान्छेहरूले डिप्लोमेटिक एन्सर एक्सपेक्ट गर्छ क्या, स्ट्रेट फरवर्ड हुँदैन भन्ने हुन्छ. सो तर आई एक्सपेक्ट डक्टर बिना बस्नेत वुड रियली गिभ इनपुट्स फ्रम द हार्ट एन्ड अफकोर्स फ्रम द माइन्ड एज वेल. र इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ बिना बस्नेत त यु कम फ्रम अ मेडिकल प्रोफेसनल ब्याकग्राउन्ड होइन. So you are a medical officer, you are a doctor. Politically plunge गर्नुभयो त्यो हाम्रो सिक्किम पार्टी. तर अहिलेको सन्दर्भमा तपाईँको परिचय दिनु पर्दाखेरि चाहिँ के भनेर दिनुपर्ने हो? सायद पोलिटिक्सबाट पनि या त्यहाँ एक्टिभली नदेख्दाखेरि पनि मेरो इस्युज त आई थिङ्क आई हेभ अलवेज बिन रेजिङ इस्युज. अनि मलाई चाहिँ सुरुमा के भन्नु मन लाग्छ भने चाहिँ हामीले पोलिटिक्सको परिभाषा नै जुन चाहिँ प्रकारले गरिन्छ मलाई त फर्स्ट थिङै त्यही गलत लाग्छ होइन. किनभने आजको दिन जुन चाहिँ पोलिटिक्स हामीले जुन चाहिँ कुरा गर्छौँ यसलाई चाहिँ डिस्टर्ट गरेर अब्युज गरेर करप्ट यति साह्रो बनाइसकेको छ कि यो पोलिटिक्सको इसेन्स र यसको परिभाषा नै यो होइन होइन. फर्स्टली अन्त हामीले भन्छौँ कि पोलिटिक्सलाई अलग्गै राख्नु चाहिँ सोसियल इस्युज. Actually, politics is supposed to address the social issues and supposed to make policies which benefits the people at large नि त. मान्छेलाई जनहितको लागि बनाएको. तर आज चाहिँ पोलिटिक्स चाहिँ कहाँ सीमित रहेको छ भन्दाखेरि तपाईँको जस्तो अब भाषणमा भयो एकअर्कालाई गाली गलोच गर्ने या ड्रामाटाइज गर्ने. सो मोस्टली यो चिजलाई पोलिटिक्स भन्ने गरिन्छ र कसैले इस्युज पर्स्यु गर्यो जुन चाहिँ इस्युज चाहिँ एकदमै स्टेटको लागि यहाँको जनताको लागि जुन चाहिँ इम्पोर्टेन्ट इस्युज जो हाम्रो क्लोज टु द हार्ट एन्ड विच लार्जली अफेक्ट्स द पिपल त्यो इस्युजहरूलाई हामीले पर्स्यु गर्दा चाहिँ भनिन्छ कि तपाईँहरू सोसियल वर्कर भएर गर्नुहोस् त या कि पोलिटिक्स गर्ने हो भने यो सोसियली हुँदैन भने माने देयर इज अ डिफरेन्स. बट फर मी माई पोलिटिक्स इज दिस अनलेस एन्ड अन्टिल म जहिले पनि भन्छु नि पोलिटिक्स या लिडर जुन चाहिँ पनि गर्दैछ तपाईँ आफ्नो जनसाधारणसँगै कनेक्टेड छैन. अनि म चाहिँ मेडिकल ब्याकग्राउन्डबाट आएकोले गर्दाखेरि फर्स्ट थिङै हामीले म पहिला पनि भन्ने गर्छु होइन कि द फर्स्ट थिङ वी लर्न इज यु पुट योर सेल्फ इन द पेसेन्ट सुज. अनि तपाईँले त्यहाँबाट चाहिँ बुझेर मात्रै तपाईँले सिम्पथी होइन बट एम्पथीको रूपमा तपाईँले गएर कनेक्ट भएर उनीहरूलाई कस्तो पीडामा छ र देन त्यहाँको त्यो चिजको विस्डम र उनीहरूको अन्डरस्ट्यान्डिङ उनीहरूको निड्स उनीहरूको एस्पिरेसन लिएर मात्रै त्यहाँदेखि तपाईँले निर्णय गर्नुहुन्छ नि त. तर आजको दिन चाहिँ के छ भने इट्स जस्ट थ्रोन एट पिपल, यु नट इभन कनेक्टेड. जब हामीले लिडरसिपमा हेर्छौँ हामीले त्यति धेरै किनभने एउटा कुरा त मोस्टली एउटा पर्सपेक्टिभबाट मात्रै चलिरहेछ पोलिटिक्स जुन भने मैले विथ डोमिनेसन विथ पावर ट्रिप होइन. अनि यहाँ चाहिँ एउटा कम्प्लिटली वुमेन पर्सपेक्टिभै मिसिङ छ नि, एउटा अंशै छैन. बुझ्नुभयो है तपाईँले. अब एन्सियन्ट टाइमदेखि नै हामीले हेऱ्यौँ भने तपाईँले हेर्नुहोस् उपनिषद वेदाज हामीले लिन्छौँ, हामीले संहिताज लिन्छौँ, हामीले यति साह्रो ग्रन्थहरू लिन्छौँ. कहीँ पनि तपाईँले वुमेनको पर्सपेक्टिभबाट त्यो चिजलाई भनेको या न्यारेट गरेको कि यसरी चल्नुपर्छ यसरी चल्ने त्यो सबै मेन्स पर्सपेक्टिभबाट आएको छ.
There is nowhere, we hardly hear about where women perspective has come in. अनि त्योबाट त अझै यो कस्तो हुँदै गयो भने रुथलेसनेसको अझै यसको सीमा चढ्दै गयो होइन कि आजको दिन एउटा कम्प्लिट पर्सपेक्टिभ जब अलमोस्ट 50% को पर्सपेक्टिभै अंशै छैन, इट्स मिसिङ भनेपछि इट्स कम्प्लिटली अ रङ जो हामीले सिस्टम गर्दैछ, द्याट मोडल हेज कम्प्लिटली फेल्ड बिकज ह्युमन सिभिलाइजेसन जुन चाहिँ स्तरमा पहिला थियो, इफ यु डोन्ट कन्सिडर द टेक्नोलोजिकल एन्ड अदर डेभलपमेन्ट्स एट ह्युमन एभोल्युसन र माइन्डको हामीले जब कुरा गर्छौँ कि हामी चाहिँ प्रोग्रेस भएर जानुपर्ने हो नि त. देयर सुड बी एन एन्ड टु वार्स, देयर सुड बी एन एन्ड टु भाइलेन्स, देयर सुड बी एन एन्ड टु क्राइम्स, there should be an end to all of this atrocities which are happening to marginalized or less like to vulnerable groups. तर यही चाहिँ कम भएको छैन. And this model has completely failed because there is completely one perspective missing छ. र मेरो लागि चाहिँ मलाई मेरो चाहिँ यही छ कि आजको दिनमा I would have also completely अब तपाईँले भन्नुभएको जस्तो त्यही पोलिटिक्स साम दाम दण्ड भेद. मलाई चाहिँ फर्स्टै त्यही भन्थेँ कि when I became म जब लिडरसिप जे पनि हुँदाखेरि म्याम तपाईँ कुरा त राम्रो छ तर अब पोलिटिक्स हो यसमा चाहिँ साम दाम दण्ड भेद सबै युज गर्नुपर्ने. अनि फर मी आई कान्ट एक्सेप्ट द्याट. हुन्छ नि, म किन एक्सेप्ट गर्नु सक्दिनँ भने तपाईँले आजको दिन सामलाई पनि युज गर्दैछ. आइ एम जस्ट नट गिभिङ द लिटरल मिनिङ, आइ एम जस्ट गिभिङ यु कि त्यहाँदेखि दाम तपाईँले विथ मनी तपाईँले प्ले गर्दैछ, दण्ड विथ भाइलेन्स विथ एभ्रिथिङ यु युजिङ, भेद पनि विथ एभ्री डिफ्रेन्सिएसन इन कास्ट एन्ड एभ्रिथिङ युआर डुइङ. अनि तपाईँ त्यहाँ माथि गएर चाहिँ देन युल से नो म श्यामलाई पनि इम्प्लोइमेन्ट दिन्छु, म श्यामलाई पनि राम्रो उसको लागि सृजना गरिदिन्छु, या माने राम्रो सपना देखाउनु हुँदैछ. तपाईँले दाम युज गरेछ बट युल से युल मेक द स्टेट फ्री अफ करप्सन, युल मेक द स्टेट फ्री अफ, युल हेभ ट्रान्सपेरेन्सी एन्ड अकाउन्टेबिलिटी भन्ने भन्नुहुन्छ होइन. तपाईँले दण्ड यति साह्रो अब मान्छेलाई त्यो प्रोसेसमा युज गरिसकिसकेको हुन्छ भोलिको दिनमा. अनि तपाईँले गएर होइन म भाइलेन्स कम्प्लिटली रोक्दैछु या भाइलेन्स म हुनु दिँदिनँ. वेन यु हेभ लिटरली बुचर्ड लाइक सो मेनी पिपल इन द्याट प्रोसेस, सो मेनी पिपल. मैले यहाँको मात्रै भनेको होइन, मैले एन्टायर पोलिटिकल सिनारियोको भनेको. अनि भेद वेयर यु ब्रिङ अबाउट सो मेनी डिफ्रेन्सेस इन कास्ट क्रिड, हरेक जातमा डिभाइड. अनि यो चाहिँ म युनिटी ल्याउँछु, म सबैलाई एकसाथमा राख्छु. सो द मेथड द पाथ विच यु गो थ्रु इज कम्प्लिटली रङ. तपाईँ त्यहाँ गएर यो सबै चिज युज गरेर चाहिँ सडनली बिकज यु हेभ टु न तपाईँ जुन चाहिँ बाटो चढ्यो तपाईँले त्यसको त तपाईँले त्यसलाई त अब त्यो गरिसकिसकेन, यु हेभ टु मेक अप फर द्याट. सो भनेपछि तपाईँले कहिले पनि न चेन्ज ल्याउँछु या त्यो गर्छु भने डेलिभरै गर्नु सक्दैन. सो मलाई चाहिँ यो एन्टायरली पाथै मलाई यो पाथ द सिस्टम जुन चाहिँ हामीले एक्सेप्ट गऱ्यौँ, इट इज नट पोलिटिक्स इज नट सपोज टु बी लाइक द्याट. वाइ डु वी अलवेज हेभ टु एक्सेप्ट पोलिटिक्स इज डर्टी एन्ड एभ्रीबडी स्टार्ट सेयिङ विथ द्याट ओन्ली द्याट इट्स नट सपोज टु बी डर्टी. वी सुड बी कम्प्लिटली डिस्कार्डिङ द्याट कन्सेप्ट अफ पोलिटिक्स द्याट इट इज द हाइएस्ट इन्स्टिट्युसन. राजनीति भनेपछि अब इन इन्डियन कन्टेक्स्ट अल्सो. अनि हामीले यो हाइएस्ट इन्स्टिट्युसनलाई चाहिँ वी एक्सेप्ट इट एज अ करप्ट जो चाहिँ होइन खासमा यसको इसेन्स. सो यु नो द्याट इज हाम्रोमा चाहिँ समवेयर देयर इज अ फन्डामेन्टल हामीले रङ चाहिँ विथ क्रोनिक कन्डिसनिङ कि पोलिटिक्स त्यस्तो प्रकारले त्यस्तो मान्छेहरूले गर्यो, पोलिटिसियन्स या लिडर्सले त्यो हिसाबले गर्दै आउँदा चाहिँ देन पिपल स्टार्टेड एक्सेप्टिङ इट. एन्ड म चाहिँ त्यति मात्रै भन्छु एज अ वुमेन लिडर द्याट पिपल सुड कम्प्लिटली यो खालके पोलिटिक्स जुन चाहिँ एक्सेप्टेन्स छ कि तपाईँहरू नजानु, यो चाहिँ यस्तो नराम्रो हो त्यस्तैमा चाहिँ. एन्ड हाउ विल द स्टेट चेन्ज, हाउ विल द कन्ट्री चेन्ज, हाउ विल द वर्ल्ड चेन्ज. सो यु नो फर मी पोलिटिक्सको परिभाषा नै मेरो लागि डिफ्रेन्ट छ. अहिले मैले त्यति समय सायद अझै एक्सप्लेन गर्नु पनि मिलेन, बट द्याट इज वाट इज पोलिटिक्स फर मी. सो जुन चाहिँ कुरा सोचेर चाहिँ यु केम इन्टु पोलिटिक्स होइन 2018 तपाईँले भन्नु हुँदैछ कि यस्तो खासमा पोलिटिक्स यस्तो होइन, तर तपाईँले भनेको जस्तै राजनीति पाउनु भएको छ कि छैन सिक्किममा अहिले. सो द्याट इज वाट द आइरनी इज देयर होइन. बिकज आई केम, मैले म जहिले भन्छु नि आई केम एज अ ब्ल्याङ्क स्लेट बिकज आई केम फ्रम अ भेरी प्रोफेसनल ब्याकग्राउन्ड. बट मेरोमा के को अनुभव थियो भने टु गिभ सर्भिस एन्ड द्याट आई अलवेज डिड इट फ्रम माई हार्ट. सो यहाँ पनि द एउटा वास्ट डिफ्रेन्स चाहिँ पर्सेप्सनमा चाहिँ पोलिटिक्स नराम्रो, तर मेरो लागि चाहिँ इट वाजन्ट डिफिकल्ट बिकज म जुन चाहिँ पर्सपेक्टिभबाट आएँ दिस इज लाइक यु गिभ सर्भिस, बट सर्भिस चाहिँ अब एउटा आफूले सबभन्दा सिन्सियरली अर्नेस्टली कसरी दिनु सक्छ भन्ने. तर अब यहाँ मैले भनेँ नि तपाईँलाई अघि भन्दाखेरि पनि यसरी हुँदैन पोलिटिक्स. सो बिकज इट इज मोस्टली डोमिनेटेड बाई तपाईँले हेर्नु भने मेल डोमिनेन्ट छ. नट सेयिङ अब त्यो उनीहरूको यसको लागि बट यो इन्स्टिट्युसन या ओके. सो यो या ओके. सो इन्स्टिट्युसनको लागि नै
यो चिज घातक छ नि त, यो चिज घातक हुनाले गर्दाखेरि चाहिँ सो फर मी अल्सो इन पोलिटिक्स तपाईँले सुरुमै अब इफ यु गो अन सर्चिङ द नेट अल्सो युल सी बिकज डक्टर बिना बस्नेत वाज मेड द प्रेसिडेन्ट द्याट्स वाइ द पार्टी विथर्ड इन अ वे कि पन्चिङ ब्यागमा चाहिँ वुमेन आउँछ क्या, किनभने जेमा पनि आउँदाखेरि त्यस्तो पनि द्याट इज हाउ इट वाज विथर्ड इन अ वे कि अब कसैले भन्छ कि सी इज टु यङ टु लिड अ पार्टी, देयर इज सो मेनी अदर क्राइटेरियाज लाइक त्यो होइन कि होइन सी इज अब जे भए पनि एउटा वुमेन लिडरसिपलाई एक्सेप्ट गर्नु भनेको नि. सो फर मी देयर वाज अ लट अफ च्यालेन्ज बिकज वुमेन विल बी मोस्टली युज एज अ पन्चिङ ब्याग नि, जहाँ पनि तपाईँले हेर्नुभयो नट ओन्ली इन माई कन्टेक्स्ट बट एभ्रिवेयर. एन्ड झन् त्यो पोस्ट लिएर चाहिँ इट इज सो च्यालेन्जिङ बिकज हामीले चाहिँ अब जुन चाहिँ मेरो बाटोबाट म गर्छु भनेपछि इट्स नट द्याट आई हेभ बिन केप्ट देयर एन्ड आई स्टार्ट फलोइङ समबडी एल्सेस फुटस्टेप्स नि त, मेरो चाहिँ त्यही आदत छैन. एन्ड वाट मेन रियली वान्ट अर त्यो सिस्टममा डोमिनेटेड मेन्स क्लब वुड वान्ट इज अ वुमेन सुड नट एक्चुली च्यालेन्ज द पेट्रिआर्कल status quo which is prevailing there. उनीहरू चाहिँ दे वान्ट अ म्यालिएबल वुमेन जस्तो ऊ चाहिँ प्रभाव परोस् है, अनिखेरि जस्तो हामीले भन्छ माने सबै मानेर जाओस् उहाँहरूको दृष्टिकोण उहाँहरूको गर्ने तरिका. बट somebody who discards the method would always be challenged because they'll think this is not the way you do politics. Either you go form an NGO or you go and because I did like that. Mostly it was service. If you have seen COVID, I was entirely in the fields. होइन मैले जति पनि गर्दाखेरि mostly I was reaching out to marginalized people. मैले यो mostly service background and wherever there was any concern regarding to say health, education, environment मा लिएर. So I was mostly vocal on those issues and I never was there out मोस्टली के भन्नु अब कसैलाई गाली गर्दै या कुनै लिडरले यस्तो गर्यो उस्तो गर्यो. सो आई वाज नेभर अन इन्डिभिजुअल अट्याक इन द फर्स्ट प्लेस. वेयर एभर आई स देयर इज फल्ट इन पोलिसी, देयर इज समथिङ रङ विच हेज ह्यापन्ड, तब मैले आवाज उठाएको छु नि त. तर अब वेयर देसी यो चाहिँ होइन पोलिटिसियनले गर्ने, पोलिटिसियनले चाहिँ अब गएर अलिकति खुन खौलाउनु पर्यो होइन, तर बुद्धि खोल्नु चाहिँ हुँदैन भन्ने खालके जस्तो मलाई चाहिँ नि. खुन चाहिँ तपाईँले उनीहरूलाई एकदमै ब्लड बोइलिङ स्पिचेस देऊ, गाली गर या केही एग्रेसिभली गर. अनि सो फर मी टु एक्सेप्ट मी एज अ लिडर अल्सो बिकज आई वाज इन द कन्भेन्सनल लिडर पिपल एक्सपेक्टेड होइन, पोलिटिसियन भनेपछि अब अर्कै नै दृष्टिकोणले हेर्ने हुन्छ. र सो देयर वाज अ लट अफ अभियसली च्यालेन्जेस होइन, बिकज मेरो कम्प्लिट तरिका डिफ्रेन्ट थियो र आई डिड नट रियली एक्सेप्ट द कन्भेन्सनल. सो आई स्टार्टेड इट लाइक द्याट. यु हेभ सिन मोस्टली वी स्टार्टेड विथ भोलिन्टियर रिक्रुटमेन्ट, doing skill training programs in whatever capacity we could. So mostly it was progressive, it was constructive, but त्यसमा the support if you see is very very minimal because that is what not politics which people have seen. Okay, म फेरि त्यही क्वेसनमा आउँदैछु. तपाईँले भनेको जस्तै राजनीति सिक्किममा छैन होइन, त्यस्तो खालको राजनीति होइन भन्नुहुँदैछ. सो आर यु टेलिङ कि अफकोर्स सिक्किमको पोलिटिक्समा साम दण्ड भेद पनि चलाएको, अन्त डु यु थिङ्क सिक्किम पोलिटिक्स इज रियली भेरी डर्टी? It भन्दैछ politics as such is not dirty, but the people who come as a players in politics makes it dirty होइन. त्यो एज सच द इन्स्टिट्युसन त हाइएस्ट हो नि, तर कस्तो प्रकारले तपाईँले जो मान्छेहरूलाई रिप्रेजेन्टेटिभ बनाएर गएपछि उहाँहरूले त्यो जग्गाको कस्तो प्रकारले युज गरिरहनु भएको छ त्यसमा निर्भर हुन्छ नि त. सो अफकोर्स अहिलेको टाइम तपाईँले जति पनि हेर्नुभयो भने तपाईँले आउटकम हेर्नुहोस् न त, हाम्रो स्टेटको आउटकम, बिकज इट इज अलवेज असेस्ड इन द फर्म अफ आउटकम. इफ पोलिटिक्स प्रोग्रेसिभ र कन्स्ट्रक्टिभ भए जो हाम्रो राज्य कहाँ हुन्थ्यो र अहिले कहाँ छ भनेपछि हाइएस्ट ड्रग एडिक्सन, highest unemployment, almost it trails the highest, second highest or third highest. It trails तपाईँले figures हेर्नुभयो भने in suicide rates, in mental health issues भनौँ, environmental, अहिले त झन् environmental exploitation को अब रेट बढेर गइसकिसक्यो. सो यो त अझै क्राइम्स भाइलेन्स त जुन चाहिँ अब हुँदै थियो बट अहिले जुन चाहिँ अलार्मिङ रेटमा इन्क्रिज भएर गयो भन्दा त आउटकम हेर्नुहोस् न त. सो आउटकम चाहिँ हाम्रो लागि कुनै पनि एउटा प्रोग्रेसिभ सोसाइटीको दर्पण चाहिँ अब यस्तो हुँदाखेरि चाहिँ सो द्याट फर मी इज द पोलिटिक्स हेज फेल्ड. त्यो मोडल अफ पोलिटिक्स हेज फेल्ड. Do you think the politics is dirty in Sikkim? Of course, the people have made it dirty, yes. So आज जुन चाहिँ रिकर्डिङ भइरहेको छ आज स्टेट डे पनि हो होइन. So 48 years of statehood, Sikkim became a part of Indian Union and we became a 22nd state of Indian Union.
So do you feel कि 48 years someone the politicians are playing dirty politics in No, the state not of everybody. Sikkim? So that's why it's not being generalized. There have been leaders in the past who've really done good, but isn't suddenly kunai set of leaders where I don't want to pinpoint, okay, because it's not one person. One person might have a good intent, but there are also a set of, because you're not there alone, होइन अनि तपाईँले तर त्यसलाई एन्डमा चाहिँ लिने चाहिँ एकजना मान्छेको फेस मात्रै देखिन्छ, बट देयर आर एन्टायर बन्च अफ पिपल हु आर देयर इन द्याट अर्गनाइजेसन अर से त्यो पोजिसनमा हुनुहुन्छ. तर अहिलेसम्म अब हेरौँ भने हामीले देयर हेभ बिन टाइम जब हाम्रो अब अभियसली बिकज इट इज भेरी यङ इन डेमोक्रेसी होइन, एउटा कम्प्लिटली तपाईँ किङडमबाट तपाईँ यो सेटअपमा जाँदाखेरि अभियसली द्याट विल टेक टाइम र चेन्जेस आउनु देख्नु थाल्छ है. त्यसमा पनि लिडरसिपहरू पनि राम्रो पनि आएको छ. समय छ कि जहाँनिर इट हेज सोन अ गुड जुन चाहिँ आउटकम जति हामीले देख्ने थियौँ अब पहिलाको समयमा हेर्दाखेरि हामीले आउटकम राम्रैहरू पनि छ. त्यहाँदेखि विथ टाइम आइम सेङ इट्स एन एक्युमुलेटिभ इफेक्ट. कसैले राम्रो गरेर गएको थियो भने फेरि देयर इज अनदर सेट होइन. त्यहाँ पनि उहाँहरूले सर्टन टाइममा कति पिरियड छ होला जहाँ वेयर दे रियली नट बिन एबल टु पर्फर्म वेल, फेरि त्यसको पछि फेरि अर्को टर्म आउँदाखेरि मेबी दे हेभ वर्कड अन दोज इस्युज. सो आइम सेङ बट क्युमुलेटिभली हेऱ्यौँ भने इट हेज नट प्रोग्रेस्ड, इट हेज रिग्रेस्ड. बिकज आज पनि स्टोन पेल्टिङ स्टार वाज देन अल्सो. नाउ वेन वी एक्सपेक्ट इफ इट्स नट डर्टी इट्स सपोज टु एन्ड, it's supposed to end, it's supposed to progress, but still the stone pelting is going on. मैले भन्नु खोज्छु गाडी जलेको पहिला पनि जल्थ्यो, मान्छे कुट्नु पहिला पनि कुट्दै थियो, बट हामी त समय अनुकूल त हामी त सबभन्दा विवेकशील प्राणीमा आएपछि त हरेक टेक्नोलोजी नोकियाबाट स्मार्टफोन एन्ड्रोइड यो खालके भन्नु खोजेको चाहिँ सबै टेक्नोलोजिकल एडभान्समेन्ट छ. बट एट अ मेन्टल लेभल चाहिँ हामी विवेकशील हुनेमा चाहिँ हामी किन रिग्रेस हुन्छौँ भन्ने तपाईँको अनुसार 48 इयर्समा progressive politics भएको छैन सिक्किममा? That's what I said. I am not saying कि completely it has been regressive. There has been efforts also in certain areas, but when we have to assess the outcome, half of the models have failed because त्यो outcome चलेको भए त आजको दिनको स्टेटको outcome त it would have been a different state altogether. So तपाईँको अनुसार the present scenario of Sikkim is not good when it comes to politics? पोलिटिक्सको बराले हेर्नुभयो भने चाहिँ मलाई समवेयर यस आइ एम नट सेटिस्फाइड विथ द पोलिटिकल सिस्टम विच प्रिभेल्स. सिरियस इस्युमा बात मार्नेछौँ, तर अगेन लेट्स कम ब्याक टु बीना बस्नेत. ओके 24 जनवरी 2019मा तपाईँको एउटा डिजिटल प्लेटफर्ममा एउटा इन्टरभ्यू मैले हेर्दै थिएँ. त्यसमा जर्नलिस्टले तपाईँलाई क्वेसन गर्नुभएको थियो कि यु आर द अब लाइक द अहिलेको पोलिटिकल सिनारीमा कन्टेम्पोरेरी पोलिटिक्समा यु आर द आई गेस वुमेन प्रेसिडेन्ट भएको हाम्रो सिक्किम पार्टी मात्रै हो भन्ने थियो नि त. अहिले मैले इन्ट्रोडक्सन दिनु पर्दाखेरि बीना बस्नेतलाई मैले के भनेर दिनु, अघि मैले क्वेसन गरेँ इन्ट्रोडक्सन, डु आई हेभ टु से तपाईँ हाम्रो सिक्किम पार्टीको एक्जिक्युटिभ हुनुहुन्छ कि अहिले कुन चाहिँ पदमा हुनुहुन्छ भनेको नि. सो तपाईँहरूलाई थाहा नै छ होला, मैले एउटा इन्भाइरोमेन्ट लिएर एउटा पिआइएल गरेको थिएँ. सायद तपाईँहरूले अगस्तदेखि मलाई सेप्टेम्बर 12मा होला सायद मेरो टर्म एन्ड भएपछि मलाई एज अ प्रेसिडेन्ट रोलमा देख्नु भएको छैन. तर त्योभन्दा पनि अगाडि त्यो त लेटर भएको, बट अगस्त एन्डतिरै मैले यो जुन चाहिँ हाम्रो इन्भाइरोमेन्टको जुन चाहिँ यो बिल्डिङ 14 स्टोरी बिल्डिङको आउँदाखेरि फर मी कुनै पनि ल अफ द ल्यान्ड है जुन चाहिँ अब हाम्रो प्रिभेलिङ छ, एउटा सर्टेन लले बाइन्ड गरेको छ र यो इकोलोजिकली भेरी भल्नरेबल जोन हो. मेरो लागि इन्भाइरोमेन्ट चाहिँ एकदमै क्लोज छ, इट्स क्लोज टु माई हार्ट. आई कान्ट लेट हाम्रो सिक्किम चाहिँ एकदमै कङ्क्रिट भएर सबै नै नासिएर गएको, द्याट आई डोन्ट वान्ट टु सी होइन. अनि इट स्टार्ट्स लाइक द्याट जब हामीले एउटा पर्मिटेड क्राइटेरिया भन्दा बियोन्ड वेन हामीले दिनु थाल्छौँ, त्यसरी नै इट एक्ट्स एज अ प्रेसिडेन्स होइन. त्यसको पछि त यस्तै नै हुनु नै थाल्छ. सो आई थट इट इज सेटिङ अ भेरी रङ प्रेसिडेन्स इन द हार्ट अफ द टाउन. देयर इज द टल बिल्डिङ, टल पनि अप टु 14 स्टोरी वेन दे आर सेइङ, एन्ड त्यसको मुनि चाहिँ भर्टिकल लोड बेरिङमा चाहिँ द थाउजन्ड्स अफ people who are living there until bypassसम्म नि त्यो माने हेरौँ भने. सो त्यत्रो लाइफहरूको त्यो घरहरू कस्तो दुःखले बनाएको हुन्छ, कस्तो हुन्छ, बट अब त्यसलाई थ्रेटमा हाल्छ नि त. सो फर मी एउटा मात्रै आउँदैन, त्यसको पछि वान्स यु रिल्याक्स देन देयर आर अदर बन्च अफ बिल्डिङ्स या त्यसरी आउँदै जान्छ. भनेपछि हामीले हरेक ल जुन चाहिँ यस्तो सोचेर सम्झेर पहिला बनाइएको थियो भने
आज गएर त्यसलाई आफैले नै रिल्याक्स सर्टेन उयसको लागि भन्दा मेरो लागि त्यो एकदमै रङ चिज थियो नट ओन्ली फर सिक्किम बट एभ्री हिल्स जब हामीले क्लाइमेट चेन्जको गर्छौँ क्लाइमेट मिटिगेसन वेन द अनरेबल पिएम इज सेइङ वी हेभ टु मिटिगेट दिस बट हामीले एट द सेम टाइम स्मार्ट सिटी प्रोजेक्ट विच इज सपोज टु अपलिफ्ट पिपल इकोनोमिकली सोसियली इन्भाइरोमेन्टली इकोनोमिकली त्यसलाई चाहिँ अपलिफ्ट त्यो प्रोजेक्टहरू त्यस्तो प्रकारले दिएको प्रोजेक्ट चाहिँ वेन इट is basically exploiting in a way, exploitive in a nature, भन्दाखेरि चाहिँ so for me that was wrong. It was important for me to voice out. अनि त्यो हुँदा अब I had tried यहाँनिर पनि केही गर्नु so it was becoming a bit challenging here. So I put the case in NGT then. त्यो हुँदाखेरि first हाम्रो केसको स्टे आयो है सबै थाहा भएकै हो त्यसको पछि फेरि हाम्रो केसलाई डिसमिस गरियो त्यसको पछि फेरि आई ह्याड टु फाइल अनदर पिआइएल सो यो अब जुडिसियरी प्रोसेसमा आई ह्याड टु बेसिकली फाइट एन्ड सेकेन्ड जजमेन्टमा पनि यो अहिले प्रिमेच्योर स्टेजमा छ 5.5 पुगेको छैन भन्ने खालके एउटा आउँदाखेरि आई वाज नट सेटिस्फाइड विथ द जजमेन्ट अफ द अनरेबल कोर्ट सो देन आई थट नो बिकज दिस इज फर मी मेरिट को बेसिसमा त इभन अ ले पर्सन क्यान से द्याट इज नट राइट सो आई थट आई सुड रियली पर्स्यु इट जो पनि छ यो चिज मेरो स्तरबाट मैले के गर्नु सक्ने मात्रै त गर्नु सक्छु सो आई टुक इट टु द सुप्रिम कोर्ट सो यु नो द्याट कन्ज्युम्स अ लट अफ टाइम बिकज हाम्रो आई हेभ टु सिट विथ द लयर्स आई हेभ टु कतिवटा रनिङ अराउन्ड वर्क हुन्छ सो मोस्टली म आउट अफ स्टेसन हुँदाखेरि अभियसली अब रिस्पोन्सिबिलिटिज हियर आई बेस्ट आउट इट अपन टु द वर्किङ प्रेसिडेन्ट अफ द पार्टी देन श्री बाइचुङ भुटिया र यहाँ पनि पोलिटिकल सिचुएसन त्यस्तै नै गर्मिरहेको हुँदाखेरि बिकज आई वाज एन्गेज इन द्याट त उहाँहरूले यो हाम्रो मेरो टर्म पनि एनिवेज एन्ड भइसक्दाखेरि सो द्याट इज हाउ बट फर मी मेरो अहिले पनि भने नि इस्यु बेस्ड हुन्छ फर मी पोस्टले मलाई डिफाइन गर्ने या म कुनै पोस्टै होल्ड गरेर फर मी इट इज इम्पोर्टेन्ट टु फाइट for the issues. So अहिले पनि I'm still continuing with that. अनि I mean like what are you right now in Hamro Sikkim party? So अहिले मैले I've taken because मेरो त्यो second petition मा चाहिँ I was being portrayed as a politically motivated person that I'm doing it to get political benefit. कसले भनेको थियो politically जो motivated? opponent जो हाम्रो केस को opponent जोसँग हामी फाइट गर्दैछौँ है मेसासु अन्त सो मेरो चाहिँ सबै त्यही इमेजेसहरू पनि हालिदिएको थियो. I thought my case is becoming weak because उहाँहरूले अब हुन त त्यो मेरिटमा हुँदैन बट स्टिल आई थट लेट मी जस्ट क्लियर मेरो जे पनि छ बिकज मेरो पोलिटिक्स त त्यही हो नि मलाई कुनै पोस्टमा बसिरहेर मेरो केस विक गर्ने या मेरो केसमा त्यसमा केही पनि धक्का आउँदैछ भने फर मी आई कम्प्लिटली स्टे अवे फ्रम मेरो आफ्नो पोस्ट या पोलिटिकल उयोबाट र म मेरो लागि मेरो धर्म आफ्नो जे थियो सो आई पर्स्यु No, I'll again come back to the same question. Bina Basnet, women president of a political party भन्दा एकदमै प्राउड मोमेन्ट हो नि त सबैको लागि होइन एउटा महिलाले चाहिँ एउटा होल पार्टीको नेतृत्व दिँदैछ भन्ने कुराहरू होइन द्याट वाज क्वाइट गुड इनफ हुन्छ नि फर द सिक्किम पोलिटिक्स अल्सो. तर अहिले तपाईँ हुनुहुन्न नि त हाम्रो सिक्किम पार्टीको प्रेसिडेन्ट अहिले त बाइचुङ भुटिया छ नि त. सो अहिले मिन्स त्यही भनेको नि एज अ वुमेन प्रेसिडेन्ट भएर पार्टी चलाइरहँदाखेरि अहिले पार्टीमा तपाईँ कहीँ देख्नु हुँदैन. सो हेभ यु अफिसियली रिजाइन फ्रम द पार्टी? अफिसियली भन्दाखेरि द स्टिल अब एज अ बिकज वान्स यु आर ड्रप्ड माने वेन यु ड्रप द पोस्ट एन्ड यु फिनिस यर जब आफ्नो टर्म सकिसकेपछि यु अलवेज अटोमेटिकली बिकम अ मेम्बरमा ड्रप हुन्छ तपाईँ. बट एज आई सेड द्याट आई वाज कम्प्लिटली यो कुरा गर्दाखेरि त्यहाँनिर अफिसियली भन्ने मैले माने एक्टिभली म छुइनँ इन द पार्टी सो आइ एम ओन्ली No, I mean like let's give a clear Yeah, picture. yeah. अब सिक्किमको so it's in the citizens process basically so that day I'll come out in the press and are you the planning to process- resign from the Hamro Sikkim party? for me because त्यही भने नि मैले पोलिटिक्सको सिनारियो चाहिँ यस्तो छ कि No, I don't want you to be diplomatic. या नो Yes नो or होइन no? छ कि मैले चाहिँ पोलिटिकली जस्तो यो इस्युहरू रेज गर्दाखेरि चाहिँ त्यो पोलिटिक्सै कन्सिडर गर्दा मेरो पोलिटिक्स त आई रेज एन्ड आई फाइट फर दिस इस्युज बट यो सो आई एम थिङ्किङ कम्प्लिटली म पोलिटिकल पोस्टबाट पोलिटिकल पार्टीबाट कम्प्लिटली आउटबाट आई जस्ट पर्स्यु वाट एभर केस. अनि यो क्राइम अगेन्स्ट वुमेन चिल्ड्रेन यो सबै चिजलाई एड्रेस गर्छु बिकज पिपल थिङ्क द्याट इज अनदर कम्प्लिटली अ डिफ्रेन्ट एरियाबाट तपाईँले एड्रेस गर्नु. सो त्यो द्याट डे आई कम आउट एन्ड अनाउन्स मेरो अफिसियली जे पनि छ बट त्यही हो कि आई स्टिल फाइट फर द इस्युज बट मेबी त्यो पोलिटिकल
प्लेटफर्म No, हुँदैन I mean like fighting for the issue त छँदैछ नि होइन मैले फेरि पनि I am coming back to the Okay. same question. बिना बस्नेत प्रेसिडेन्ट हाम्रो सिक्किम पार्टी 2019 तपाईँको नेतृत्वमा 2019मा जेनरल इलेक्सन र लोकसभा इलेक्सन्स पनि लडियो नि त होइन सो आजको दिनमा आउँदाखेरि तपाईँले यो एनजिटीको केसेसहरूको कुराहरू गर्नुभयो होइन अहिलेको 2023मा आउँदाखेरि तपाईँले तपाईँको टेन्योर पनि सकियो भन्नुभयो अहिले अटोमेटिकली तपाईँ एउटा एक्टिभ मेम्बर भन्नुहुँदैछ फेरि यहाँ भन्नुहुँदैछ कि you होइन will now एक्टिभ मेम्बर आई वाज ड्रप टु मेम्बर Okay. वन्स यु once your tenure is over you are you dropped to a drop member member, but you're not but- active आइ एम नट okay एक्टिभ so अब एक्टिभ पनि हुनुहुन्न तपाईँ भन्नुहुँदैछ एन्ड नाउ अब तपाईँले फेरि म यो इस्युलाई छुट्टै प्रकारले लिएर जान्छु एन्ड yes. नट एज अ पोलिटिसियन भन्नुहुँदैछ सो डज द्याट गिभ अ सिग्नल द्याट यु आर गोइङ टु रिजाइन फ्रम द हाम्रो सिक्किम पार्टी पार्टीबाट किस पार्टीमा देखेन भने त मान्छेले क्वेसन सोध्छ नि त सिक्किमको सिटिजनले त अफकोर्स 2019मा नेतृत्व दिने एउटा पोलिटिसियन चाहिँ अटोमेटिकली त्यो पार्टीमा नदेख्दाखेरि त मान्छेले सोच्छ नि त द्याट इज माई क्वेसन टु यु Yeah, when I'm active, when I'm not active means I'll automatically यो रिजाइनै गरेर कम्प्लिटली जुन दिन म So do you have an intention now to resign from the Hamro Sikkim party यस very soon? यस मेबी आल मेक इट पब्लिक अनि त्यसको पछि मेरो आफ्नै सोसियल ग्राउन्ड्सबाटै म काम गर्ने Okay. सोचेको छु So त्यो कुरालाई चोर्दा जब एनजिटीको केस आउँदाखेरि त्यो जुन चाहिँ तपाईँले पिआइएल फाइल गर्नुभयो वाज द्याट अन यर इन्डिभिजुअल क्यापासिटी ओर पार्टीको थ्रुबाट गर्नुभएको थियो बिकज द्याट्स अ कन्फ्युजन मान्छेको सो इट वाज अन इन्डिभिजुअल क्यापासिटी सो द्याट्स वाट आई सेड मेरो यो इन्डिभिजुअल क्यापासिटीमा हुँदाले गर्दा आई ह्याड टु गिभ मोस्ट अफ द टाइम टु दिस बिकज मेरो लागि यो इम्पोर्टेन्ट मेरो इस्यु नै यो थियो अनि सो द्याट्स आई वाज नट अब म एक्टिभली पार्टीमा नहुँदा बिकज आई ह्याड टु मोस्टली बी इन दिल्ली सो द्याट्स हाउ आई हेड रिटर्न अ लेटर एन्ड लेफ्ट माने जुन चाहिँ मैले सबमिट गरेर कि आई वाज कन्फरिङ द पावर टु द वर्किङ प्रेसिडेन्ट बिकज म चाहिँ यो केस मेरो बट आफ्नो वाइ केसमा- डिड यु मेक द्याट पब्लिक त्यो किन पब्लिक गर्नु भएन तपाईँले लाइक आई एम नाउ ह्यान्डिङ ओभर माई एन्टायर पावर टु द वर्किङ प्रेसिडेन्ट अन्त यो मेरो इन्डिभिजुअल No, so क्यापासिटीमा these are party functionings. यो त अब कुनै बिग त्यति बेला केही पनि when you're out in a leave kind or तपाईँ आफ्नो कति लामो लाग्छ केही थाहा छैन सो देयर इज डेट पनि जबसम्म मेरो सक्छ एन्ड कन्टिन्युसली त्यसको नेक्स्ट स्टेप म के गर्नेवाला छ त्यो म आएर कम्युनिकेट गर्छु सो द्याट्स आई यो त पार्टीभित्र हुन्छ वेन आम आउट अफ स्टेसन मिन्स म चाहिँ त्यहाँनिर म हुँदिनँ कतिवटा चिजहरू हुन्छ अन्तखेरि मेरो एब्सेन्समा भन्दाखेरि चाहिँ आई हेभ टु अलवेज एउटा लेटर आफ्नो एउटा रुल्स हुन्छ होइन त्यसमा उहाँलाई जो त्यसको पछि अटोमेटिकली हाम्रो कन्स्टिट्युसनमा हुन्छ कि वर्किङ प्रेसिडेन्ट सो वी जस्ट राइट आर हाम्रो फर्मली मेल्सहरू हामी पठाउँछौँ सो त्यो त त्यस्तो ठुलो बिग होइन आई मिन लाइक वाइ एम आस्किङ यु भन्दा Okay, एज अ yeah, मिडिया yeah. पर्सन Yeah, चाहिँ yeah. हामीले जनसाधारण सिटिजन्सलाई क्ल्यारिटी दिनुपर्ने हुन्छ नि त ओके तपाईँले त्यो टाइममा वर्किङ प्रेसिडेन्टलाई ह्यान्डओभर गरेर जानुभएको थियो इन्डिभिजुअल क्यापासिटीमा तर तपाईँ त हाम्रो सिक्किम पार्टीको फेस पनि हुनुहुन्थ्यो नि त सो त्यहाँनिर वाज देयर एनी अब्जेक्सन्स अर कमेन्ट फ्रम द तपाईँको पार्टी रिगार्डिङ द एनजिटी केस तपाईँले किन गर्नुभयो किन गर्नु भएन कि के भयो मिन्स वाज देयर एनी कमेन्ट फ्रम द पार्टी गभर्मेन्ट ओफिसियली त्यसमा बट स्टिल अब उहाँ त्यही हुन्छ कि दे हेभ सिन जुडिसियरी सो इट कन्ज्युम्स अ लट अफ टाइम वेन यु आफैले पिआइएल हाल्दा चाहिँ धेरै टाइम जाने हुनाले गर्दाखेरि फेरि म कहिलेसम्म इन्गेज हुन्छु कहिलेसम्म हामी त्यो मेरो नाम छ बिकज आई डिरेक्टली पुट इट भनेपछि अभियसली अब पार्टीलाई पनि फर दे कान्ट वेट फर द प्रेसिडेन्ट टु कम ब्याक एन्ड भने जे थियो अब तर मेरो लागि नि त्यो कि फेरि मेरो पोलिटिक्स नै त्यही हो मैले भने नि मैले जो पर्स्यु गर्छु द्याट इज इम्पोर्टेन्ट एन्ड रेलिभेन्ट फर मी बट म पोस्टमै बसिरहनु पर्ने छ भन्ने मेरो जुन चाहिँ जिम्मेवारी मैले लिइसकेको छु एटेन्ड मेरो सोच र मेरो पर्सपेक्टिभबाट मेरो लागि त्यो इम्पोर्टेन्ट हो भने आई पर्स्यु द्याट यु डिन्ट कन्सल्ट द पार्टी तपाईँले जब पिआइएल गर्नुभन्दा अगाडि द्याट मैले यो गर्दैछु के गर्नुपर्ने कन्सल्ट गर्नु होइन नो आई डिड बट द्याट्स वाट दे सेड द्याट यु नो तपाईँले डिरेक्टली बट देयर वाज नो बडी विलिङ टु यस्तो चिजमा कसैले खुट्टै हाल्दैनन् बट फर मी आई ह्याड टु स्टप डिड योर पार्टी सपोर्ट यु सपोर्ट इन अ वे मोरली दे डिड बट अब एज अ पार्टी भएर त कहिले पनि पिआइएल हाल्दैनन् सो एज एन मोरली इन अ वे कि उहाँहरूले ठिकै छ तपाईँले अब यो राइट चिज हो बट हाउ मच टाइम इट्स गोइन टेक द्याट्स गोइङ टु वेस्ट अ लट अफ टाइम माने जुडिसियरी प्रोसेसमा धेरै समय जाँदाखेरि तपाईँले मेबी कतिवटा पार्टीको अरू काम पनि हुन्छ कारोबार हुन्छ जुन चाहिँ अभियसली विल नट बी एबल टु त्यसलाई लिनु अलिकति चाहिँ अन्त वाइ डिन्ट यु रिजाइन त्यति नै बेला होइन सो फर्स्टमा त इट वाज एनजिटी सो एनजिटी हेज टु एनी हाउ 6 months विदिनमा
उहाँहरूले फैसला गरिसक्नुपर्ने हुन्छ मोस्टली 3 मन्थ्सभित्र भइसक्छ अनि मैले हालेको 31 डिसेम्बर 2021 मा हालेको भनेपछि त्यसको कहिले आएको थियो भने नि जनवरी 18 तिरै आइहालेको थियो स्टे अर्डर होइन त्यसको पछि फेरि त्यो 1 मन्थ टाइम पाउँदाखेरि सो द्याट्स हाउ आई थट कि अब यो जुन चाहिँ पनि प्रोसेस छ इट्स गोइङ टु एन्ड तर अब यसले अर्को रूप लिएकोले गर्दा देन आई हेड टु फेरि रिफाइल पिटिसन वेयर फेरि मलाई सेटिस्फ्याक्ट्री जुन चाहिँ रिजल्ट नआउँदाखेरि देन आई टु त्यति बेला चाहिँ देन आई रोट अ लेटर एन्ड देन आई बिकज मलाई सुप्रिम कोर्टमा बिकज त्यो त हामीले एनजिटीबाट जुन चाहिँ जजमेन्टबाट म सेटिस्फाइड छुइनँ त्योबाट लिनु सक्दैन र त्यसको पछि चाहिँ देन आई ह्याड टु डिसाइड अन कि म कुन चाहिँ ओके सो नाउ हाम्रो सिक्किम पार्टीको प्रेसिडेन्ट त अहिले भाइचुङ भुटिया नै हुनुहुन्छ होइन सो नाउ मलाई कहाँनिर यो क्वेसन मेरो माइन्डमा आइरहेको थियो भन्दाखेरि चाहिँ बिकज इट वाज लाइक नेतृत्व दिनुभयो नि त 2019 मा होइन अहिले तपाईँ त्यो पार्टीमा एक्टिभ हुनुहुन्न रिजाइन पनि गर्नुभएको छ तपाईँ रिजाइन गर्नुहुन्छ भन्नुभएको छ होइन तरखेरि जब तपाईँको टेन्योर सकियो त्यसको बादमा डिड द पार्टी इन्फर्म दियो कि तपाईँले इन्फर्म गर्यो कि देट अब हामीले चाहिँ नयाँ पार्टी प्रेसिडेन्ट इलेक्ट गर्दैछ अथवा इलेक्सन्स हुनु आँटेको छ कि डेमोक्रेटिक प्रकारले कि तपाईँले कन्टेस्ट गर्नुहुन्छ कि हुँदैन सोध्नु भयो कि भएन तपाईँको पार्टीले सो द्याट इज आई सेड इन्फर्मली बिकज मैले त म जबसम्म आउँदिनँ द्याट आई हेड अलरेडी कन्फर्ड द पावर टु द वर्किङ प्रेसिडेन्ट बट अफकोर्स जो इन्फर्मली जो कुराहरू हुन्छ त्यसमा obviously phone calls and all, but otherwise the most I had already conferred the power to the working president when I went to pursue the case in Supreme Court. So now you don't want to return back, that is what you're saying? मलाई यही लाग्यो कि बिकज अब मैले भने नि मेरो चाहिँ यति मात्रै छ कि पोलिटिक्स जुन चाहिँ खालके म पोलिटिक्स गर्छु र अरूले गर्नुहुन्छ त्यसमा भिन्नता छ मेबी मिसन एउटै हो जस्तो तपाईँले भन्नु खोज्दाखेरि अब सपोज भाइचुङज्यू भन्यो जुनै पनि लिडरहरू जति पनि हुनुहुन्छ एभ्रीबडी मेबी दे हेभ गुड इन्टेन्ट एन्ड उहाँहरूको इन्टेन्ट राम्रो छ र यसरी म सिक्किमलाई यो गर्छु यो योगदान दिन्छु भनेर एभ्रीबडी इज फाइटिङ र उहाँहरूको इन्टेन्ट सेम छ बट पाथ जुन चाहिँ लिन्छन् मैले भने नि आई हेभ मलाई चाहिँ आफ्नो पाथ भनेको मेरो वे नै सोसियली म जान्छु एन्ड फर मी पोलिटिक्स इज सपोज टु बी लाइक द्याट सो म मेरै बाटोबाट जाँदा दिस इज इभेन्चुली के हुन्छ भन्दाखेरि चाहिँ वेन आई होल्ड अ पोस्ट इन अ पार्टी कुनै पनि एउटा महत्त्वपूर्ण पोस्टमा देयर आर अ लट अफ अदर थिङ्स विच यु हेभ टु रियली डिल बट मेरो लागि यो यस्तो संवेदनशीलहरू कुराहरू भइरहेको हुँदाखेरि मैले जस्ट एउटा पोस्टमा उयो गरेर हुँदैन रहेछ नि यहाँ चाहिँ मान्छेले त्यो पोलिटिक्स चाहिँ डिफ्रेन्ट वेमा बुझेकोले गर्दा बरु आई थट बेटर let me fight at an individual level or maybe there are like-minded people who really want to come together and fight for this pertinent issues. So मैले चाहिँ त्यही भएर चाहिँ let me just go for the issues किनभने मेरो लागि that is what politics is for me and not occupying any post or say कुनै political party because त्यो मेरो काम गर्ने तरिका अलिकति भिन्न छ कन्भेन्सन मैले के बुझेँ भन्दाखेरि दुईटा एस्पेक्ट एज अ मिडिया पर्सन पनि एज अ सिटिजन पनि तपाईँको पोलिटिक्स एन्ड तपाईँकै पार्टीभित्रको मान्छेले खेल्ने पोलिटिक्स इज डिफ्रेन्ट दिस इज वाट आई अन्डरस्टुड सो सी इट इज नट एउटा मान्छेको नि सो इट्स अ कलेक्टिभ इट्स अ अर्गनाइजेसन वेयर देयर आर पिपल फ्रम भेरियस सेक्ट्स भेरियस माइन्ड सेट सबैको आफ्नो आफ्नो हुन्छ एन्ड मोस्टली कतिजना वुमेन देख्नुहुन्छ कुनै पनि पार्टीमा सो हाम्रो गर्ने तरिकामा अनि वुमेनको पर्सपेक्टिभ या उसको गर्ने तरिका त कसैलाई थाहा नै अब त्यो रोलै दिएको छैन नि त इभन सिक्किम पोलिटिक्समा हेरौँ काहीँ अरू बिकज युल जस्ट बी आधा त मोस्टली ट्रफी जस्तै एउटा वुमेनलाई दिनुपर्छ 3-4जना वुमेन हुनुपर्छ पार्टीमा भन्ने हिसाबले नै मोस्टली कि यस्तो होइन कि पुरा कन्सल्टेटिभ वेमा देयर इज रेयर सिचुएसन वेयर दे वान्ट टु go to a path where women is leading ni जहाँ अब यो इस्युमा फाइट गरौँ भन्दा because that's already set so there is always differences in a party I mean like did you find the difference in हाम्रो सिक्किम पार्टी नहीं obviously in every party भित्रै पनि differences हुन्छ नि but हाम्रो सिक्किम पार्टी yes we have debates we have यति बेसी did you feel like Bina Basnet Dr. Bina Basnet लाई चाहिँ again ट्रफीको रूपमा मात्रै राखेको रहेछ ट्रफीको होइन सी मेरोमा चाहिँ के थियो भने त्यही भनेको नि ट्रफी अब काहीँ पनि म्यालिएबल छैन या अब कुनै पनि गर्ने तरिका डिफ्रेन्ट छ भने उहाँहरूलाई याद माने त्यो चिजलाई एक्सेप्ट गर्नु अरूलाई पनि इट्स नट वान पर्सन हु हेज टु एक्सेप्ट देयर आर अदर पिपल हु हेज टु एक्सेप्ट कि उहाँको गर्ने तरिका अब माने यो राइट हो होइन डिसाइड गर्नु सो अभियसली अब त्यसमा सबैको
सहमति आउनुपर्छ गर्ने तरिका एन्ड माई इज कम्प्लिटली डिफ्रेन्ट द वे आई कन्डक्ट पोलिटिक्स सो फर देम अभियसली अनि मैले उहाँहरूको पनि मकसद एउटै हो मेरो पनि एउटै मकसद हो कि एउटा राम्रो सिक्किमको हामीले एउटा जो पनि एउटा भिजन र दर्शन लिएर गएको छौँ त्यो हुनुपर्छ बट मेरो बाटो मेरो तरिका डिफ्रेन्ट हुनाले आई फेल लाइक आई सुड create a platform where we address issues like this, where women are concerned about certain issues which is not being able to पार्टीको रूपबाट हामीले त्यसलाई धेरै अगाडिसम्म लानै सक्दैनौँ because you have to be bound by the constitution, by certain rules, by other people because it works in that manner that you can't independently just come out and I will kind of... No, that is what होइन अब जनसाधारणमा के भयो भन्दाखेरि डाक्टर बिना बस्नेतले इन्डिभिजुअल क्यापासिटीमा होइन पिएल गरेको तर पनि तपाईँ त हाम्रो सिक्किम पार्टीको अध्यक्ष हुनुहुन्थ्यो नि त होइन सो त्यहाँनिर आउँदाखेरि त त्यो इस्यु जुन चाहिँ तपाईँले उठायो द्याट वाज अ भेरी पर्टिनेन्ट इस्यु अफकोर्स होइन पब्लिकको इन्ट्रेस्टमा थियो पार्टीले चाहिँ तपाईँलाई सपोर्ट गर्नुपर्ने थियो नि त त्यो टाइममा कि तपाईँले इन्डिभिजुअल क्यापासिटी गऱ्यो भने पनि पार्टीले कुनै पनि स्तरमा गएर पब्लिकली एज अ पार्टी हाम्रो पार्टीको अध्यक्षले इन्डिभिजुअल क्यापासिटीमै गरेको थियो उहाँले तर उहाँले इन्डिभिजुअल क्यापासिटीमा गर्दैछ हामी पनि समर्थन जनाउँछु भनेर त्यस्तो कहीँ देखेन नि त बिकज प्रेसिडेन्ट हुनुहुन्थ्यो नि त तपाईँ नो दे ह्याड आई थिङ्क इन्डिभिजुअल क्यापासिटीमा इन्टरभ्युजमा सबैमा गएर चाहिँ यस्तो यस्तो गर्नु भएको छ भनेर त्योहरू पनि पिक्चर्सहरू चाहिँ जो अपोनेन्ट हाम्रो केसको अपोनेन्ट त्यो पनि हालिदिएको थियो कि उहाँको पार्टीले चाहिँ सबजुडिस म्याटरहरूलाई एकदमै इन्टरभ्युजमा भन्नुहुँदैछ यसलाई चाहिँ एकदम खुला खुला रूपले यस्तो हुनु हुँदैन यो त गलत हो फर्स्टमै फैसला दिइसकिसकेको जस्तो बनाइदियो भने द्याट्स हाउ all of those pictures were put and portrayed like हाम्रो अरू पार्टीको मान्छेले जहाँ जहाँ बोलेको छ यसको बारेमा so everything is still अब त्यो documented Sikkim party was supportive to your initiative so I said morally of course this is a right issue so they would obviously support but when it went out from NGT to Supreme Court then the time span is like undefined हुँदाखेरि चाहिँ so then I तपाईँले 2019 देखि 2023 मा आउनु हुँदाखेरि यस तपाईँको खेल्ने पोलिटिक्स खेल्ने तरिका होइन इज डिफ्रेन्ट देन तपाईँकै पार्टीभित्रको मान्छेहरूसँग पनि हुनु त मोटिभ एउटा तर भिन्नै भिन्नै पाथवेज छ भन्नुहुँदैछ होइन र अहिले आएर तपाईँ प्रेसिडेन्ट हुनुहुँदैन जस्ट मेम्बरको रूपमा हुनुहुन्छ त्यो पनि रिजाइन गरिहाल्छु भन्नुहुँदैछ होइन सो डु यु रिग्रेट नाउ द्याट तपाईँले हाम्रो सिक्किम पार्टीबाट आफ्नो पोलिटिकल करियर स्टार्ट गर्नुभयो भनेर रिग्रेट त सी जब तपाईँ आई थिङ्क यु बिकम मोर स्ट्रङ एन्ड तपाईँकोमा अझै बेसी करेज र एक्सपिरियन्स हुन्छ जब तपाईँ अपोजिसनबाट जो चाहिँ जित्ने आशाहरू पनि अब सबैले बारे जुन चाहिँ प्रकारले हामीले स्टार्ट गऱ्यौँ एकदमै पार्टी नै छल्लबिल्ल भएर गइसकेपछि सो फर मी अझै च्यालेन्ज थियो नि त त्यो त माने नर्मली यु गो टु अ विनिङ पार्टी विमेन मोस्टली अब त्यसरी जाँदाखेरि चाहिँ सजिलो विनिङ सिटमा गएर गर्दाखेरि त्यति बेसी च्यालेन्जेस र एक्सपिरियन्सेस देख्नु पाउँदैन वेरेज जब अपोजिसनमा बसेर तपाईँले गर्नुहुन्छ काम देयर आर एडभर्सिटिज एन्ड त्यसले चाहिँ मलाई लाग्छ विथ टाइम अभियसली देयर आर अप्स एन्ड डाउन्स पार्टीभित्र लाइक एभ्रीबडी इज अ ह्युमन एन्ड एभ्रीबडी हेज इमोसन्स कि मोस्टली पार्टीभित्र पनि कतिवटा डिफ्रेन्सेस हुन्छ एन्ड फर अ वुमेन इट्स सो च्यालेन्जिङ इभन इनसाइड द पार्टी बट एट द एन्ड अफ द डे मलाई चाहिँ त्यति मात्रै छ कि इट हेज गिभन मी अ लट अफ स्ट्रेन्थ इन अ वे कि मैले होइन हरेक कति ब्याटल्सहरू अब यति बिचमा फाइट वुमेनको लागि ब्याटल आफ्नो पार्टीभित्र हुन्छ त्यहाँदेखि रुलिङ अरू पार्टिजबाट माने सबैबाट मोस्टली ब्याटलै हुन्छ बिकज दिस इज कम्प्लिटली मैले भने नि यहाँनिर अब प्रेजेन्स अफ वुमेन नै कतिजना छ र उनीहरूको पर्सपेक्टिभलाई बुझ्नु र त्यसमा कायम गर्नु नै यति साह्रो उहाँहरूलाई अब त्यो बुझ्ने कन्डिसन अब माइन्डै कन्डिसन भएको छैन त्यो बुझ्ने उसमा र सो इट्स च्यालेन्जिङ एन्ड इट बेसिकली एट द एन्ड अफ द डे वेन यु सी यु बेसिकली बिकम मोर स्ट्रङ भनौँ न ओके नाउ अब यो कुरादेखि अलिकति गेट इन्टु मोर पोलिटिक्स 2019 मा तपाईँको नेतृत्वमा हाम्रो सिक्किम पार्टीले जेनरल इलेक्सन्स र मेम्बर अफ पार्लिमेन्ट इलेक्सन्स लड्यो नि त होइन हालैको पडकास्टमा तपाईँलाई मैले अघि जुन चाहिँ ट्रफी भने नि कि त डाक्टर बिना बस्नेतलाई हाम्रो सिक्किम पार्टीले ट्रफीको रूपमा मात्रै प्रेसिडेन्ट देखाउनु सिक्किमको कुनै पनि पोलिटिकल पार्टीको वुमेन प्रेसिडेन्ट छैन भनेर राखेको मात्रै होइन होला नि भन्ने प्रश्न गरेको कारण चाहिँ कहाँनिर हो भन्दा चाहिँ भाइचुङ भुटियाले यही पडकास्टमा भन्नुभएको थियो कि 2019 मा होइन फिगर अफ द्याट स्टेचर भाइचुङ भुटियाले चाहिँ भन्नुभयो कि उहाँले पनि एसकेएमलाई सपोर्ट गर्नुभएको थियो 2019 मा अन्त उहाँले आफै पनि
होइन फाउन्डर हाम्रो सिक्किम पार्टीको भएर उहाँले भोट चाहिँ एसकेएमलाई दिनुभयो त्यो फेजमा त नेतृत्व दिने प्रेसिडेन्ट त तपाईँ हुनुहुन्थ्यो नि त होइन सो डु यु फिल द्याट यु बिट्रेड एट दिस पोइन्ट अफ टाइम जब चाहिँ भाइचुङ भुटियाले चाहिँ यस्तो पोलिटिकल स्टेटमेन्ट दियो कि जहाँनिर चाहिँ ऊ हाम्रो सिक्किम पार्टीको फाउन्डर जो तपाईँको नेतृत्वमा 2019मा इलेक्सन लडिरहेको थियो तर उहाँले भोट चाहिँ फेरि एसकेएमलाई हाले त्यति बेला आई थिङ्क उहाँले जुन चाहिँ कन्स्टिट्युएन्सीबाट गर्नुभएको थियो त्यहाँनिर त एचएसपीको क्यान्डिडेट थिएन जस्तो लाग्यो है अन्त हामीले के थियो भने त्यो बेलाको सिनारियो हेर्नुभयो भने जुन चाहिँ इन्कम्बेन्ट उयसलाई हटाउने र त्यो एउटा लहर चलिरहेको थियो कि परिवर्तन चाहिँ सिक्किममा देखौँ भन्दाखेरि चाहिँ अल द अपोजिसन्स वेयर एनिवेज प्लानिङ टु कम टुगेदर जस्तो हामी पनि एसकेएमसँग बातचित जस्तो उहाँहरू धेरैले अब इनिसिएटिभ लिएर देवर स्टिल इन टक्स होइन तपाईँहरूले पनि देख्नु भएको आउट अन मिडिया पनि त्यो टक्स चलिरहेको हुन्छ बिकज सिक्किम इज अ स्मल प्लेस एन्ड भोटर नै कति छ र द्याट एभ्रिबडी विल बी फ्रेगमेन्टेड एन्ड वेन यु हेभ टु फाइट एन इलेक्सन भनेपछि जोइन्टली आउनु इज मोस्टली द्याट्स द स्टेप अलायन्समा आउने गर्नुहुन्छ र त्यति बेला अभियसली अब मिसनै सबैको थियो कि अब उहाँ माने जुन चाहिँ पोलिटिकल पार्टी स्टार्ट भयो कि सिक्किममा एउटा चेन्ज देखौँ डेमोक्रेसीलाई एउटा अलाइभ राख्नु लागि इन्कम्बेन्ट अब कति सालदेखि हुँदा भन्ने सबैलाई एउटा त्यही मिसन थियो कि अब आउटकम हामीले कस्तो छ योभन्दा बेटर बनाउनु सक्छौँ सिक्किम परिवर्तन ल्याउनु सक्छौँ जति पनि कमी कमजोरी थियो त्यसमा वर्क गर्नु सक्छौँ सो यो चिजहरू गरिराख्दाखेरि द मिसन वाज त्यो गरेर सिक्किममा परिवर्तन ल्याएर जुन जुन चिजको कमी कमजोरी देखेको थियो त्यसमा वर्क गर्ने भन्ने अनि त्यसमा त अभियसली वाट प्रमिसेस दे ह्याड केप्ट अल्सो से एसकेएम सबैको आफ्नो मेनिफेस्टो हेर्दा त त्यति बेला अब हामीले को उयो गर्ने सब एभ्रिबडी इज द सेम मिसन सो हाम्रोमा लास्ट मोमेन्टमा हामीले क्यान्डिडेट दिनुपर्दा द इज लट अफ थिङ्स विच ह्यापन बिकज हाम्रो टाइम फ्रेम एकदमै कम्ती हुँदा हाम्रो 22जना क्यान्डिडेट मात्रै हुँदाखेरि त्यो कन्स्टिट्युएन्सीमा थिएन सो मेबी मोस्ट प्राब्ली इट्स हिज इन्डिभिजुअल डिसिजन बिकज आई कान्ट इन्फ्लुएन्स द योर भोट तपाईँ मेरै पार्टीमा छ भने नि तपाईँलाई म आफ्नो मेरो भन्नु सक्छु बट तपाईँले पर्सनली भित्र गएर के भोट गर्नु सक्नुहुन्छ त्यो त म माने आई कान्ट इन्फ्लुएन्स बट स्टिल यु वर द प्रेसिडेन्ट त्यो टाइममा तर आई थिङ्क द्याट वाज द कन्स्टिट्युएन्सी एमपी भोट त उहाँले अभियसली आफ्नो पार्टी बट जहाँनिर थिएन मेबी हि मस्ट ह्याभ सो द्याट तपाईँलाई भन्नु हाम्रो सिक्किम पार्टीको त्यो स्टेचरमा अहिले त झन् अध्यक्षै हुनुहुन्छ उहाँले चाहिँ मैले 2019मा परिवर्तन सोचेर एसकेएमलाई नै भोट हाल्दै भन्दा त एचएसपी पार्टीकै वर्कर पनि डाउट गर्न थाल्छ नि त तपाईँ पनि त्यस पार्टीको नै मेम्बर हुनुहुन्छ अहिले पनि सो डोन्ट यु थिङ्क द्याट You have been betrayed or the party is betrayed? Betrayed त सपोज म त्यो कन्स्टिट्युएन्सीबाट उठेको भएर मलाई नहारेर अर्कोमा हालेको भए देन आई वुड हेभ फेल्ट बिट्रेड बट त्यहाँनिर मेबी अर्को अप्सन हाम्रो सिक्किम नहुँदा मेबी थट द बेस्ट रादर देन टु गो फर नोटा मेबी एसकेएम भन्ने होला सो आई कान्ट रियली कम्प्रिहेन्ड हिज थट्स बट मेरो जग्गा या हाम्रो क्यान्डिडेट भएको जग्गामा उठेर चाहिँ then somebody votes for some other candidate then maybe why I'm asking betrayed again भन्दाखेरि तपाईँले हाम्रो सिक्किम पार्टीले लु सोचिलिनुहोस् भाइचुङ भुटियाले एसकेएमलाई भोट हाले अरे भन्ने कुरा उहाँले नै भन्नुभयो जुन चाहिँ 25 वर्ष सत्तामा बसेको पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्टलाई उहाँले हटाउनु भयो तपाईँहरूले हटाउन चाहनुभयो उहाँले भोट पनि हाल्नुभयो अहिले त्यही पार्टीको अध्यक्षसँग देख्छ नि त अहिले पोलिटिकल कन्क्लेभमा होइन जहाँ जाँदाखेरि पनि भूतपूर्व पोलिटिकल सेक्रेटरी किएन राईसँग देखिरहेको हुन्छ होइन कोही बेला भूतपूर्व फरेस्ट मिनिस्टरसँग देखिरहेको हुन्छ कोही बेला उहाँ आफै एसडिएफका अध्यक्षहरूलाई गएर जुन चाहिँ पार्टीलाई तपाईँहरूले सत्ताबाट हटाउनुको लागि तपाईँहरूले एचएसपीले सहयोग गर्यो 2019मा अहिले एचएसपीकै अध्यक्ष भाइचुङ भुटिया फेरि त्यही पार्टी हटाउने खोज्ने पार्टीसँग देख्दाखेरि डोन्ट यु फिल बिट्रेड भनेको नि यो त अब अरूले के गर्दैछ आई कान्ट रियली इन्फ्लुएन्स समवन एल्सेस बिहेभियर भन्नु बट यु आर स्टिल द मेम्बर अफ द पार्टी सो यसमा यस्तो छ कि आउटकम के थियो पहिला उहाँले के चाहनाले अर्को पार्टीलाई भोट गरेको थियो र मेबी त्यो एक्सपेक्टेसन जुन चाहिँ थियो कि परिवर्तन आएपछि द एक्सपेक्टेसन वाज बियोन्ड वाट इट वाज प्रिभेलिङ नि बट वेन इट बिकम्स अझै त्यसको तपाईँको आउटकम चाहिँ त्योभन्दा पनि तल रिग्रेस भयो भने अफकोर्स यो सिक्किममा मैले भने नि भोटर बेस सो इट्स भेरी ट्रिकी बिकज तपाईँलाई इलेक्सनै जित्नु छ भने तपाईँले 3.6 थियो पहिलाको इलेक्सनमा अहिले गएर 4.2हरू जति छ भोटर्स अब यसमा कम्प्लिटली कि मान्छे पोजिसनमा हुन्छ अपोजिसनमा हुन्छ बिचमा तपाईँले
गर्ने चाहिँ अब वी हेभ अलरेडी एक्सपिरियन्स दिस र उहाँको त अर्गनाइजेसनल बेस जुन चाहिँ उहाँ भन्नुभयो तर उहाँको पार्टीले जुन चाहिँ कार्यक्रमहरू गर्ने उहाँको अब जति पनि लिडर आई थिङ्क हेभ मोस्टली दे हेभ लेफ्ट सो वाट इज लेफ्ट विथ इज द अर्गनाइजेसनल बेस होइन अनि यहाँ सिक्किममा त जनता त बिचरा आफ्नो जो नेताले नेतृत्वले जुन चाहिँ भिजन देखाएको छ त्यसमा गर्ने हो र त्यहाँ त तपाईँले माने अब त रहेको भने जनता अनि त्यहाँ उहाँहरूको जनता छ भने मेबी उहाँको प्रोग्राम्सहरूले या जुन चाहिँ भाइचुङले गरेको प्रोग्राम्सहरूले उहाँहरू इन्फ्लुएन्स हुँदैछ या उहाँहरूले होइन हामी साथमा गर्नुपर्छ र यो चिज चाहिएको भन्यो भने उहाँहरू सायद उहाँहरूले सँगै गर्नु हुँदैछ होइन आई मिन लाइक बेनिफिट अफ डाउट आउँछ नि त होइन हाम्रो सिक्किम पार्टीले 2019मा एसकेएमसँग पनि झन्डै एलायन्समा गएको भन्ने कुराहरू पनि थियो तपाईँ त्यति बेला अगेन प्रेसिडेन्ट थियो त्यसमा होइन र अब जुन चाहिँ पार्टी हटाउनुको लागि तपाईँले 2019मा लागि पर्नु भएको थियो अहिले फेरि त्यही पार्टीसँग मिल्दाखेरि चाहिँ काहीँ न काहीँ गएर एचएसपीको मोटिभमा चाहिँ एउटा क्वेसन मार्क लाग्छ नि त सो यु नो इन्टरनल कुरा के लाग्छ द्याट्स वाट आइभ सिन आइभ लर्न्ड इन एन्टायर यति इयर्समा कि सिक्किममा चाहिँ कम्ती पपुलेसनले गर्दाखेरि अपोजिसन युनाइट भएन इफ युर मिसन इज टु आउटसेट द गभर्मेन्ट मिन्स अपोजिसन हेज टु युनाइट बिकज अर्गनाइजेसन जो यति इयर्स 25देखि गर्दा दे अलरेडी हेभ अ अर्गनाइजेसनल बेस एउटा सर्टन पर्सेन्टेज जो तपाईँले कति गरेर पनि मेबी ब्रेक गर्न सक्नु हुँदैन होला अन्त तपाईँले अरू माने नयाँ आउने त धेरै नै कम्ती कि यता नमन परेर आउने सो देयर इज अ भेरी लेस पपुलेसन वेयर जहाँ तपाईँले त्यो प्रकारले सँगै आएन इफ योर मिसन इज टु आउटस्टेट अर निकाल्नु छ भने चाहिँ मैले वाट आइभ अन्डरस्टुड इज कि त्यति नै पपुलेसन त्यति नै जनतालाई तपाईँले माने अर्को अर्गनाइजेसनको हो भने अलायन्स नट मेबी जोइनिङ बट अलायन्स गरेर आफ्नो आइडियोलोजी त तपाईँले उयो गर्न सक्नु तर तपाईँको आइडियोलोजीले त्यो जनताहरू इन्फ्लुएन्स भएर मेबी दे से द्याट वी विल भोट लाइक सपोज इफ यु गाइज कम इन अलायन्स भनेपछि त्यो खालको चाहिँ सिस्टम चाहिँ मैले सिक्किममा चाहिँ त्यो कम्ती पपुलेसन भएकोले गर्दा विदाउट द अपोजिसन्स कमिङ टुगेदर र युनाइट अगर उहाँहरूलाई चाहेको उहाँहरूको त्यो हो भने चाहिँ सो द्याट्स हाउ I've seen it working. I don't know अब जनताले कस्तो प्रकारले लिन्छ है यो कुरालाई तरखेरि अर्को चाहिँ हाम्रो सिक्किम पार्टी र एसडिएफ पार्टीको अलायन्स देख्नुहुन्छ 2024मा तपाईँले बिकज जस्तो प्रकारको अहिले सिचुएसन देखिरहेछ भाइचुङ भुटिया भूतपूर्व मुख्यमन्त्रीहरू जब भेटघाट गरिँदैछ सो वाट यु थिङ्क 2024मा द अलायन्स अफ एचएसपी और एसडिएफ हुन्छ कि एचएसपी नै मर्ज हुन्छ एसडिएफमा भन्ने कुराहरू हुन्छ त्यो त अब अहिले म एक्टिभ नभएकोले गर्दा सो आई कान्ट एक्चुअली बट जति पनि देखिन्छ हामीले पनि गतिविधि देखिन्छौँ होइन जति पनि हुँदैछ सो इट सिम्स लाइक अलायन्समै केही सिङ्कै भएको जस्तो या त्यसरी नै काम गर्नु तपाईँ खुसी हुनुहुन्छ अब जस्तो प्रकारको मोटिभमा 2018मा एचएसपी स्टार्ट भएको थियो अहिले 2023मा आउँदा यो देख्दाखेरि सो मेरो चाहिँ के म त्यही भन्दैछु मेरो मोटिभ चाहिँ हो कि आई विल अलवेज फाइट फर द इस्युज मेरो लागि म कहाँबाट के गरेर हेज अलवेज बिन इरेलिभेन्ट इफ आई हेभ टु विन गो एन्ड बार्गेन एन्ड जस्ट फाइन्ड वान सिट एन्ड फाइट फर माइ सेल्फ त्यो त्यति साह्रो विमेन टु बिकम अ ट्रफी इज नट भेरी डिफिकल्ट जस्तो लाग्छ बट फर मी माई इस्युज हेज बिन इम्पोर्टेन्ट फर मी म यता मिलेर उता मिलेर फर मी जो मेरो इस्युजमा फाइट गर्छ आइ एम अलवेज देयर अन क्यारिङ विथ द इस्युज आइम जस्ट आस्किङ तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न एचएसपीको 18 र 23लाई हेर्दाखेरि एचएसपी पार्टीको गतिविधि हेर्दाखेरि अहिले खुसी हुनुहुन्छ कि हुनुहुन्न गतिविधि म त यस्तो हो सी इफ द मिसन एन्ड इफ द इन्टेन्ट इज टु डु गुड फर द पिपल अफ सिक्किम टु ब्रिङ इन द्याट जति पनि उहाँहरूको भिजनलाई यथार्थमा ल्याउने हो भने इफ दे फिल द्याट अलायन्स इज गोइङ टु वर्क एन्ड दे आर गोइङ टु मेक इट थ्रु एन्ड दे आर गोइङ टु त्यो चिजहरूलाई चाहिँ यथार्थमा ल्याउने उहाँहरूकोमा त्यतिको उहाँहरूले इन्टेन्ट बोक्नु भएको छ भने आई विल विश देम गुड होइन म केही त्यसमा छैन कुनै पनि पार्टीलाई भनौँ न उहाँहरू आफ्नो आफ्नो मिसनमा हो रुलिङ भने आफ्नो मिसनमा हो आफूले सत्तामा बस्ने अपोजिसन भन्ने आफ्नो मिसनमा छ उहाँहरू सत्तामा पुग्ने भनेपछि एभ्रिबडी इज अन अ मिसन बट यहाँ हाम्रो चाहिँ मलाई चाहिँ यही दुःख लाग्छ कि द्याट्स द मिसन द्याट्स हाउ द सिनारियो इज प्रिभेलिङ बट फर मी पोलिटिक्स चाहिँ यस्तो चिजले चाहिँ रियल कामहरू गर्नु सकेको छैन नि बिकज अब कस्तो छ एउटालाई तपाईँले अब माने यो पावर ट्रिप भन्छ यस्तो नि यो इगोइस्टिक उयसले कि एउटाले सत्तामा झार्नु एउटाले बस्नेमा चाहिँ तपाईँले काम जनताको गर्ने समय त्यो पोलिसिजमा ध्यान दिने त्यो रोड म्याप बनाउनेमा चाहिँ र त्यो इस्युजलाई एग्रेसिभली लानेमा चाहिँ मलाई कता न कता
लाग्छ कि वुमेन पोलिटिसियन्स या वुमेन पर्सपेक्टिभको पोलिटिक्स चाहिँ सिक्किममा चाहिँ हामीले सुरु गर्नुपर्छ भन्ने जस्तो लाग्छ कि यो सबै चिजलाई हामीले अलिकति यो वुमेन पोलिटिसियन पर्सपेक्टिभ बेस्ड पोलिटिक्स हाम्रो सिक्किम पार्टीले गरेन जस्तो लाग्छ सो द्याट्स वाट आई सेड वेन देयर इज अन्ली सर्टेन पर्सेन्टेज अफ वुमेन द्याट डज नट बिकम द पर्सपेक्टिभ त्यहाँनिर लागु हुन्छ नि त है सो वुमेन पर्सपेक्टिभ इज वेयर यु हेभ एटलिस्ट 50% अफ वुमेन जति मेम्बरसिप होस् या क्याबिनेट होस् या वर्किङ फङ्सनरिजमा 50% को आएपछि चाहिँ द्याट इज एटलिस्ट इक्वलमा तपाईँले आफ्नो पर्सपेक्टिभ राख्न सक्नुहुन्छ सो इन एभ्री पार्टी यस अफकोर्स त्यो मेरो पर्सपेक्टिभमा चल्नेमा त भने मिसन एउटै हो बट वर्क्स वेज आर डिफरेन्ट सो द्याट इज मेबी आई हेभ लर्न इट थ्रु लास्ट 5 years सो नाउ 2024 मा एसडिएफ र एचएसपी मर्ज भयो भने एलायन्स भयो भने तपाईँलाई केही पनि प्रब्लम छैन फर मी म भने आम अन टु माई मिसन मेरो मिसनमा फोकस हो अरूले उहाँहरूको पार्टीले जुन चाहिँ गर्नु हुँदैछ उहाँहरूलाई बेस्ट विसेस छ मेरोबाट हरेक पार्टीलाई बट मी आई एम अन फर माई मिसन एन्ड मेरो चाहिँ फाइट गर्छु यु हेभ मेड अप योर माइन्ड टु रिजाइन नाउ यस एनिवेज नाउ 2019 मै तपाईँको नेतृत्वमा हाम्रो सिक्किम पार्टीले इलेक्सन्स लड्नु रेडी थियो होइन 22वटा कन्स्टिट्युन्सीमा तपाईँहरूको क्यान्डिडेट्स थियो भन्नुहुँदै थियो एलायन्सको कुराहरू पनि चल्दै थियो नि त सिक्किम क्रान्तिकारी मोर्चासँग हामीले भाइचुङ भुटियालाई अहिलेको वर्तमान मुख्यमन्त्री जो एसकेएम पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँलाई भेटेकोहरू पनि देख्यो तपाईँको कति इन्भल्भ हुनुहुन्थ्यो जब त्यो एलायन्सको कुराहरू हुँदै थियो सो यो चाहिँ अब आई हेभ टु बी भेरी अनेस्ट मैले किन वुमेन पर्सपेक्टिभको छैन र वाट आई हेभ एक्सपिरियन्स्ड इज यो चाहिँ कन्सियसली हो सबकन्सियसली इट हेज बिन इन्ग्रेन्ड इन द माइन्ड्स अफ पिपल कि वुमेन माइट नट माने त्यो अपर्च्युनिटी नै टेबलमा आउँदाखेरि त्यो चिजलाई लिनु अलिकति हेजिटेन्सी हरेक मैले एटलिस्ट मेरो एक्सपिरियन्सियल उयसमा चाहिँ छ कि दिल थिङ्क द्याट म अब भर्खर आएको भने मेबी उहाँको डिसिजन्स के कतिको छ माने उहाँलाई टाइम लाग्छ टु अन्डरस्ट्यान्ड लाइक मेरो पर्सपेक्टिभबाट अनि त्यो हुँदाखेरि चाहिँ इट्स च्यालेन्जिङ एन्ड द्याट्स वाइ अल्सो वाइ आइ एम saying that I would completely मेरो path change गरेर when I'm focused but for me I said for me मेरो intent हो कि यो चिजहरू जो चिजको लागि म फाइट गर्छु environment human development को education health यो सबै चाहिँ पोलिटिक्सले एड्रेसै गर्नु राम्ररी नसकेको जस्तो लाग्दाखेरि चाहिँ I had to choose when I यो चिजहरूलाई हामीले गर्ने कोसिस गर्छौँ त्यसको समर्थनै आउँदैन माने हाम्रो सिक्किम पार्टीमा होइन हाम्रो सिक्किम टु बी अनेस्ट जहाँनिर अब कति छ पर्सेन्टेज अफ वुमेन थियो होइन त्यहाँबाट पर्सपेक्टिभबाटको कुरा गर्नु हो भने चाहिँ टु बी अनेस्ट पार्टीमा मैले कहीँ पनि कुनै पनि पार्टीमा देखिनँ नट इन हाम्रो सिक्किम नट इन एनी कि वुमेन पर्सपेक्टिभलाई कन्सिडर गर्नु चाहिँ अलिकति रिलक्टेन्सी हुन्छ आइएम जस्ट इन्टरप्टिङ यु कि एलायन्सको कुरामा हुँदा बिना बस्नेतलाई देखेन नि त इट्स बिकज दे डिन्ट भ्याल्यु तपाईँ प्रेसिडेन्ट हुँदा हुँदा पनि बिना बस्नेतको इन्भल्भमेन्ट चाहिँ हाम्रो सिक्किम पार्टीलाई त्यो महत्त्व लागेन जस्तो लाग्छ तपाईँलाई because I didn't see you meeting the present chief minister. So that is what I have experienced and learned. That's why I thought that I should completely create a new platform where women perspectives are valued. So you were not valued in Hamro Sikkim Party? Because, yeah, to be honest, valued means your perspectives. Your माने कतिवटा चिज हुन्छ जहाँनिर तपाईँको इन्भल्भमेन्ट या इन्क्लुजनलाई अलिकति That is where my question is कि मेरो प्रश्न यही छ कि एलायन्सको कुरा हुँदाखेरि I didn't see you because तपाईँ त अध्यक्ष हुनुहुन्थ्यो नि त हाम्रो सिक्किम पार्टीको तर हाम्रो सिक्किम पार्टी र एसकेएमको मिटिङ हुँदाखेरि बिना बस्नेतलाई कहीँ पनि देख्थेन नि त इट वाज ओन्ली भाइचुङ भुटियाहरू हुनुहुन्थ्यो होइन र उहाँको त्यति बेला सायद तपाईँलाई सोधेको थियो कि म अध्यक्ष भइसकेको थिएँ जस्तो लागेन म त्यति बेला द्याट इज बिफोर द प्रेसिडेन्ट हाम्रो चाहिँ कलेक्टिभ लिडरसिपमा चल्दै थियो अब त्यति बेला जति पनि थियो प्रेसिडेन्टको कन्सेप्टहरूबाट अलिकति टाढो राखेर जस्तो अब अहिले नयाँ पार्टी आउनेहरूले भन्नुहुन्छ सो इट स्टार्ट्स अलवेज लाइक द्याट लेट्स ह्याभ अ कलेक्टिभ माने आफ्नो एउटा कलेक्टिभ लिडरसिपमा हामी चलौँ तर हाम्रो सिक्किमले अब कलेक्टिभ लिडरसिप बुझ्दै नबुझ्दाखेरि अभियसली दे अलवेज लुक फर हु इज द प्रेसिडेन्ट अर हु इज द सिएम क्यान्डिडेट को चाहिँ हो भन्ने उहाँहरूले माग आउँछ हाम्रो हेर्नुभयो भने मेमा स्टार्ट भयो अब जनवरीसम्म प्रेसिडेन्ट डिक्लेयर भएको थिएन मेमा इलेक्सन छ भनेपछि सो इट ह्यापन इन बिट्विन सो द्याट टाइम आई वाज नट द प्रेसिडेन्ट अफ द पार्टी सो कलेक्टिभली लिडरसिप भन्दा मैले केही सायद मैले केही रोल अरू पाएको yes I was the founder so I'm saying certain responsibilities उहाँहरूले लिएको हुन्छ या म चाहिँ मोस्टली पिपलसँग इन्भल्भ हुँदाखेरि so that's what I said for me यो सबै चिज चाहिँ मोस्टली मैले देखेको अनुभवमा चाहिँ
मेनकै क्लब जस्तो पाराले डिल जो हुन्छ नि त्यो खालके कन्क्लुजनमा म आइदिएको यसमा अब आई डोन्ट नो टु वाट एक्सटेन्ट म राइट छु होइन, तपाईँले म गलत छु पनि भन्न सक्नुहुन्छ कि तपाईँको ओपिनियन्स, तपाईँको प्रायोरिटिज, तपाईँको पर्सेप्सनको हाम्रो सिक्किम पार्टीले इलेक्सनको टाइममा भ्याल्यु गरेन। त्यही कारण बिना बस्नेतलाई जुनै पनि एलायन्सको मिटिङ हुँदा, इम्पोर्टेन्ट मिटिङ हुँदा इन्भल्भ गरेको देखेन भन्नुभयो। somewhere maybe I did not participate because I was engaged with other issues, but yeah, in मैले भने नि त्यही differences त छ कि in some of the meetings maybe I was not engaged र म अरू आफ्नो काममा इन्भल्भ भएकोले गर्दा त्यो इन्गेजमेन्ट नहुनु पनि सक्छ। बट ओभरअल टु गिभ यु अ कन्क्लुसन अल्सो अन वाट एक्सपिरियन्स आई हेभ गेन्ड भन्दाखेरि चाहिँ त्यो हुन्छ पार्टीमा चाहिँ वुमेनको पर्सपेक्टिभलाई एक्सेप्ट गर्नुमा चाहिँ साह्रो हुन्छ। आई हेभ टु बी अनेस्ट इन द्याट्स वाइ डु आई से टुडे आई विल रिजाइन एन्ड आइ एम गोइङ टु फर्म अ प्लेटफर्म वेयर वी क्यान एड्रेस द इस्युज फ्रम आवर पर्सपेक्टिभ भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीले पार्टीहरूबाट सबैबाट चाहिँ त्यो खालके हाम्रो पर्सपेक्टिभ बुझ्ने चाहिँ मैले कम्ती नै देखेर। एन्ड द्याट्स वाइ दिस डिसिजन इज नट बिकज आई हेभ एन इन्डिभिजुअल अनिमिटी और आई डाउट द इन्टेन्ट अफ द लिडर्स हु आर देयर, दे हेभ द इन्टेन्ट टु डु गुड एन्ड उहाँहरूले आफ्नो मिसनमा। तर म चाहिँ मेरो नयाँ पाथ भनेपछि फर मी आई टोल्ड यु वाट पोलिटिक्स इज सपोज टु बी, र म यो हरेक पोलिटिकल जुन चाहिँ कन्भेन्सनल पोलिटिक्सबाट म अलिकति जहिले पनि माने मेरो इस्यु बेस्ड हुन्छ। र मेबी आई फिल नाउ वाट आई हेभ लर्न्ड एन्टायरली इन दिस many years is that we need a platform where it's completely women को perspective लाई चाहिँ women ले नै create गर्नु पर्छ भन्ने चाहिँ that is what I have understood that जति नै तपाईँ पार्टीमा गयो भने दे मोस्टली women को perspective तपाईँ any women politician सोध्नुहोस् आज नै सपोज तपाईँले कुनै नयाँ वुमेनको पोलिसीको लागि अब डिक्लेरेसन भयो, तपाईँ आज गर्नु त्यहाँभित्र लेजिस्लेटर कति वुमेनसँग डिस्कसन भएको थियो, कति वुमेन फोरमसँग या त्यस्तो लेभलसँग डिस्कसन भएको थियो कि वुमेनलाई चाहिँ त्यही चाहेको थियो कि थिएन, जे पनि उहाँहरूलाई अफर गरिन्छ या त मेल पर्सपेक्टिभबाट यो होला and you make it. So you know how much is the involvement of women. So that's why first मैले भन्दाखेरि politics चाहिँ मलाई यहाँ wrong किन भन्दाखेरि it's not that I'm protecting some party and I'm going against some party. I said there's entirely a sense of women perspective missing in politics and not only in Sikkim, it's entirely India भनौँ, entire world जहाँ जहाँ पनि अलिकति balanced cabinet, so those countries have been performing well where the perspective of women has come into. So entirely fail हुँदा I feel like there should be a platform where women को पर्सपेक्टिभले त्यो माइन्डसेटको वुमेनहरू लिएर चाहिँ हामी इस्यु बेस्ड र यो फोकस खालके हामीले चाहिँ स्टेटलाई उत्थानै गर्नु हो भने वेयर एभ्रीबडी वर्क्स इन द सेम वेभलेन्थ होइन, त्यो वेभलेन्थमा र वुमेनको लागि पनि त्यो सृजना गर्नु मलाई लाग्यो कि म मेबी सक्सेसफुल हुन्छु हुँदिनँ इन दोज टर्म्स वाट पिपल एक्सपेक्ट, बट आई एम गोइङ टु मेक स्योर द्याट देयर विल बी मोर वुमेन पोलिटिसियन त्यो खालके क्यापेसिटी र त्यो खालके एफिसियन्सी लिएर जहाँ चाहिँ उहाँको पर्सपेक्टिभ भ्याल्यु हुन्छ, वेयर देयर इज द रिभर्सल अफ पावर एन्ड द्याट इज इम्पोर्टेन्ट नट बिकज वुमेनलाई त्यो उत्थान चाहिएको छ बट यो इन्स्टिट्युसनलाई उत्थान चाहिएको छ, इन्स्टिट्युसनलाई चाहिँ एकदमै जस्टिस भएको छैन जस्तो लाग्छ र सो द्याट्स हाउ आई एम थिङ्किङ द्याट इफ पिपल सपोर्ट होइन यो एउटा उहाँहरूले गर्नुपर्ने हो, इफ दे वान्ट अ सेफ स्टेट, इफ दे वान्ट अ प्रोग्रेसिभ स्टेट विथ द्याट इसेन्स अफ वुमेन, द्याट कम्पोनेन्ट अफ वुमेन कमिङ इन, र त्यो मात्रै अहिलेको रास्ता। अहिलेको समयमा चाहिँ हामीले यो बेस्ड पोलिटिक्स गरेन भनी वुमेन बेस्ड र वुमेनको पर्सपेक्टिभबाट गरेन भने चाहिँ हामीले योभन्दा अगाडि सस्टेनै हुनु सक्दैन नि, किनभने वुमेनको क्वालिटी एउटा को एक्जिस्ट गराएर राख्ने र एउटा सस्टेन गराएर राख्ने, एउटा सबैलाई पिसफुल एन्ड हार्मोनीमा राख्ने जुन चाहिँ इसेन्सकै आजको दिन काहीँ पनि छैन भने द वर्ल्ड इज अलवेज एट वार विथ इच अदर एन्ड फर हाउ लङ क्यान वी टेक दिस भन्ने। एन्ड सो मी चाहिँ आई वुड रादर चुज मेक कार्भ माई ओन पाथ, जहाँनिर चाहिँ हामी ओन भन्दाखेरि आई रिप्रेजेन्ट मोस्ट अफ द वुमेन मेबी हु वान्ट्स दिस काइन्ड अफ सिनारियो टु ह्यापन इन सिक्किम वेयर अर्नेस्टली कुनै पनि इस्युजलाई हामीले अगाडि बढाएर लिएर जाँदैछ, जहाँ साँच्ची नै आज यस्तो मर्डर हुँदैछ, क्राइम अगेन्स्ट वुमेन इन्क्रिज हुँदैछ, अगेन्स्ट चिल्ड्रेन इन्क्रिज हुँदैछ, जहाँ हामी यसलाई दिनरात लागेर के यसको लागि प्रिभेन्सनको लागि काम गर्ने, कसरी गर्ने। सो पोलिटिक्सबाट चाहिँ मान्छेले यो सोच्छ यो चाहिँ सोसियली गर्नुपर्ने हो, खासै यो पोलिटिकली गर्नुपर्ने, तर जबसम्म मान्छेले त्यो चिजको डिफ्रेन्स र त्यो चिजलाई चाहिँ कसरी चाहिँ सँगै यो चिजलाई चाहिँ कसरी साथमा लिएर गर्नुपर्ने हो बुझिसक्दैन। मेबी मैले पनि अब जुन चाहिँ उहाँहरूको लेभलमा एक्सेप्टेन्स छ कि सोसियली त्यो चिजहरू पर्स्यु गर्नु इज फ्रम द सोसल प्लेटफर्म, मेबी आई विल
मेक देम अन्डरस्ट्यान्ड कि एक्चुअलमा पोलिटिक्स इज दिस सोसियल इस्युज जुन चाहिँ सोसियल इस्युलाई सल्भ गर्नु त पोलिटिक्समै हुनु पर्यो नि त होइन So तपाईँको this is अनुसारले politics. This is politics. That's what I'm saying. No, I mean Actual like politics policy is- making levelमा जानु Yeah. पर्यो So why can't we create? इलेक्टोरल पोलिटिक्समा जानु पर्यो सो नाउ यु आर सेइङ तपाईँ एचएसपीबाट रिजाइन गर्नुहुन्छ डज द्याट सिग्निफाई इदर दुईवटा कुरा हुनसक्छ डक्टर बिना इज गोइङ टु ओपन अ न्यू पार्टी अर डक्टर बिनाले चाहिँ अर्को रिजनल पार्टी जोइन गर्छ वाट्स यर नेक्स्ट स्टेप So that's what Bina Basnet is going to open a new set of consciousness. एउटा conscious thought processमा चाहिँ एउटा ग्रुप women ग्रुपले चाहिँ जसले चाहिँ यो चिजहरूलाई हार्टबाट पर्स्यु गर्छ सो इट इज एउटा कन्सियसनेस डेभलप गर्ने नट अ एउटा पोलिटिकल group. पार्टी So this is a consciousness. So I said actually politics is supposed to work at that level of consciousness. It has failed. So we are I'm giving you coming three up. options. Yes. Political party, that- you are going to regional party, or you are going to So fight independently. I will start with this एउटा कन्सियसनेस जसले यो चिजहरूलाई मात्रै अनेस्टली गर्छ र भोलिको दिन बिकज म खोल्छु भनेर होइन जनताले डिमान्ड गर्नु इफ दे थिङ्क द्याट यस्तो वुमेनहरू यस्तो इस्युजहरूलाई लडेर आउनुपर्छ र यस्तो चिजलाई अगाडि लानुपर्छ र यसरी वुमेनहरू आउनुपर्छ र हामीलाई चाहिँ उहाँहरूको काम मनपर्छ र तपाईँहरू जस्तो मान्छे आउनुहोस् भने इट्स देयर उहाँहरूको लागि हो नि त So you हामी are open to forming a new party in future if people demand. organization mostly, but people demand in future. You never know, but it would be the best thing to see the case scenario to see people demanding for women in 50% of at least women representative earnestly seeking for social welfare and justice. Also, laksa. So you are not joining a regional party? So no, No parties? no parties. Have the other parties approached you? त्यो त अब that's अरू a पार्टीले process. भनिरहनु भएको छ तपाईँलाई डक्टर बिना हाम्रो पार्टी आउनुहोस् भनेर सो यो त पोलिटिकल प्रोसेस हो नि त अभियसली तपाईँले कुनै संस्था खोल्नु भयो भने तपाईँले भन्नुहुन्छ डक्टर बिना हामी यहाँ सँगै काम गरौँ होइन अब जस्तो मैले पनि खोलेँ भने इफ आई फिल यु आर अ कुन गुड पर्सन कुन पार्टीले तपाईँलाई अप्रोच गरिरहनु भएको छ त्यस्तो अब अप्रोच भनेपछि टक्स एभ्री लेभलमा अब सबैले भन्छन् मैले कुन चाहिँ भने पार्टीले बेसी फोन गर्छ तपाईँलाई मलाई त्यस्तो छैन म त्यति धेरै त्यस्तो फोनहरूमा होइन बट आई हेभ ह्याड टक्स वान्स अर ट्वाइस मेबी पिपल आई नो एन्ड वेयर दे सेड द्याट आएर हामीसँग गर्नुहोस् राम्रो काम गर्ने जो तपाईँको इन्टेन्सन छ भने लेट्स डु इट टुगेदर भन्ने अनि आई रिस्पेक्ट द्याट यस्तो होइन कि म त्यसलाई लिएर चाहिँ मलाई केही बोलाउँदा जोइन सो एभ्री त्यो सबैको प्रोसेस हो सी टु जोइन अर नट इज माई प्रेरोगेटिभ कि आर यु म ओपन तर होइन त्यही भने नि म त्यस्तो भए त हाम्रो सिक्किम पार्टीबाटै अगर हेरौँ भने त त्यहाँदेखि त मोस्टली एटलिस्ट मैले त भनौँ मोस्ट अफ द थिङ त्यसमा पनि 20% कमी कमजोरी होला तर एटलिस्ट आई ह्याड अ से बट वेन यु गो टु अदर पार्टिज एन्ड यु सी यु डोन्ट इभन नो विच इज द कोर मेम्बर वाट दे आर गोइङ टु डिसाइड एन्ड तपाईँहरू खालि तल बसेर वाट एभर प्रोग्राम्स आर बिन गिभन टु यु थ्रोन एट यु अर त्यो प्रोसेसमा मलाई कन्फिडेन्स आउनु पऱ्यो कि अरू पार्टीले चाहिँ त्यो हिसाबले कि वुमेन लेट पर्सपेक्टिभ पावर सेयरिङमा छ नट द्याट यु आर जस्ट what we say as a trophy or you need women to just execute certain things in the grassroots or say certain social welfare ko program there and when it comes to policy forming you sabaima चाहिँ then you are not there at power sharing ma चाहिँ you are hesitant to go out for power sharing and you want a malleable women to just come join and not threaten their patriarchal status quo so त्यो हुँदाखेरि चाहिँ म जबसम्म कन्फिडेन्स आउँदैन कुनै पार्टीले मेबी त्यस्तो खालको कन्फिडेन्स दिलाएर चाहिँ पावर सेयरिङमा हामी चाहिँ यस्तो प्रकारले यस्तो क्रेडिबल एफिसियन्ट वुमेनहरूलाई हामी गर्छौँ भने म त आई अलवेज सपोर्ट द्याट पार्टी हु रियली हेज गन आउट फर पावर सेयरिङ सो या ओके सो 2019मा फेरि जान्छु जब एलायन्सको कुरा हुँदै थियो त्यति बेला कलर राई पनि हुनुहुन्थ्यो नि त्यो पडकास्टमा भाइचुङ भुटिया पनि हुनुहुन्थ्यो पडकास्टमा अन्त कलर राईले भनेको थियो कि त्यति बेला एचएसपीसँग हाम्रो एलायन्स पनि हुने थियो तर भाइचुङ भुटियाको बेसिक कन्डिसन्सहरू थियो भनेको थियो हो फेरि मैले त्यही प्रश्न भाइचुङ भुटियालाई राख्दाखेरि उहाँले भने हाम्रो त्यस्तो एक दुईवटा पोइन्ट्सहरू चाहिँ जुन चाहिँ पोइन्ट्समा हामी कम्प्याटेबल भएन त्यही कारण एलायन्स हुन सकेन त्यसको बाद त मैले बुझाएको पोइन्ट्समा मलाई फोन पनि आएन भन्ने कुराहरू थियो कतिको सत्य त्यो कुरा तपाईँले अब यहाँ चाहिँ मलाई भाइचुङज्यूले के गर्नुहुँदैछ हुँदैन त्यो अब त्यति
देख्न उहाँहरूको बिचमा बिकज वेन आई वाज नट प्रेजेन्ट इन द्याट मिटिङ भनेपछि जो एउटा कमिटी जो पनि एउटा अलायन्स कमिटी द्याट्स व्हाट आइम सेइङ अलायन्स कमिटी यसको जो पनि थियो अब विराट सरहरू हुनुहुन्छ उहाँहरू सिनियर पोलिटिसियन हुनुहुन्थ्यो त्यति बेला माने अहिले पनि दे आर द सिनियर पोलिटिसियन सो अभियसली उहाँले जुन चाहिँ कमिटी त्यति बेला फर्म गर्नुभएको थियो र मेरो त मोस्टली म त्यति बेला ग्रास रुट्समै थिएँ म आई वाज रिचिङ आउट टु पिपल सो सबैले आफ्नो आफ्नो एउटा रिस्पोन्सिबिलिटिज दिएको हुन्छ पार्टीमा र उहाँहरूको के कस्तो कुरा भयो इन्टर्नल अब एक्सटर्नली जे कुरा हाम्रो पेपरमा आयो द्याट्स उयो के कुराहरू भयो त्यसमा मलाई अहिले अगर सोध्नुभयो भने त्यस्तो खालके मलाई याद भएन कि उहाँहरूको सो भाइचुङ भुटिया नेभर सेड तपाईँलाई कि हाम्रो एलायन्समा यस्तो यस्तो हुँदैछ हाम्रो कन्डिसन्स यो छ बिकज त्यो त पार्टीको पोइन्ट्स थियो नि त डिमान्ड त डिमान्ड्स त आई थिङ्क हाम्रो सबैमा त्यति बेलाको 7 पोइन्ट्स डिमान्डमै सबै चलिरहेको थियो इभन बिजेपीसँगै जो स्टेटको राइट्सहरूलाई लिएर होइन त्यहाँदेखि डेभलपमेन्टल इस्युजमा सो देयर आर लाइक सम मिनिमम कमन एजेन्डाज वेयर पार्टिज वेयर सपोज टु कम टुगेदर अनि त्यो इट वाज सेम फर से बिजेपीकोसँग बात गर्दा बिकज इभन बिजेपी वाज इन टक्स बिकज दे वर इन अपोजिसन तो एभ्रिबडी जो पनि अपोजिसनमा थियो त्यो एउटा कमन पोइन्ट एजेन्डा एन्ड द्याट इज द कमन पोइन्ट एजेन्डा बट बियोन्ड द्याट तपाईँले जुन चाहिँ भन्नुहुँदैछ कि अरू पनि केही कुरा छन् त्यो म त्यो चिज तपाईँको नलेजमा चाहिँ थिएन जो सो कमन वाट एभर एलायन्समा के कुरा हुँदै थियो तपाईँलाई केही पनि थाहा थिएन मेबी थाहा भयो नि इट्स बिन अ लङ टाइम सो त्यही सिट सेयरिङहरू हुनसक्छ सिट सेयरिङमा कति सिट सेयरिङ कति थियो के थियो भन्ने चिजहरू बिकज द्याट कमिटी अकर्डिङ टु देम वाज मोर एक्सपिरियन्स्ड इन अल अफ दोज सो त्यही उहाँहरूले जुन चाहिँ पनि फैसला अब कमिटी बनाएपछि एउटा कमिटी बनाएपछि द्याट इज हाउ दे कम आउट इज विथ वी ह्याड प्रमिस मेबी प्लान्ड अन दिस मेनी सिट सेयरिङ या विथ बिजेपी यस्तो खालके प्रकारले यति कमन मिनिमम पोइन्ट्समा हामी आउँदैछौँ भन्ने हुन्छ र त्यति बेला जुन जुन मिलेन सो द्याट्स हाउ मेबी द अलायन्स सो द अलायन्स वाज नट फर्मड हाम्रो सोर्सेस हाम्रो नलेजमा यो पनि कुरा छ कि यस भाइचुङ भुटियाको जित सेयरिङको डिमान्ड बेसी थियो भन्ने कुरा र अथवा हाम्रो सिक्किम पार्टी पर्टिकुलरलीको होइन तर उताबाट 2टा सिट मात्रै दिने तपाईँहरूको कुराहरू थियो भन्ने कुराहरू थियो त्यो 2टा सिटमा अलायन्स गरेको भए डाक्टर बिना बस्नेत अप्पर दादुङको क्यान्डिडेट हुन्थ्यो र भाइचुङ भुटिया गान्तोकमा आउँथ्यो भन्ने कुराहरू पनि थियो नि त कतिको सत्य हो त्यो कुरा त्यो थियो मलाई पनि त्यो माने भनिएको थियो कि तपाईँले गर्नुहोस् भन्ने मैले भने नि कि एभ्री टाइम देयर इज अलवेज लाइक विमेनले फाइट गर्नुहोस् र यहाँनिर गर्नुहोस् एन्ड आई रिस्पेक्ट द्याट दे थट द्याट मैले त्यहाँनिर लड्नुपर्छ भन्ने तर मैले भने नि मेरो पोलिटिकल गोल चाहिँ म कहीँ गएर त्यसरी मलाई आइडियोलोजी बुझ्नु पऱ्यो नि आई ह्याड अ भेरी लेस टाइम टु इभन अन्डरस्ट्यान्ड कि किन म आएको मेमा हो अनि अब तपाईँले अलायन्स भनेपछि म मेरो आइडियोलोजीसँग अलायन्स गर्छु बट तपाईँले फेरि हाम्रो सिम्बलमा फाइट गर्नु भने द्याट्स नट माई मेरो प्रिन्सिपल्समा जुन चाहिँ चल्दैन होइन सो एसकेएमले भनेको थियो तपाईँलाई यस्तो चिज भएको थियो जसमा म अग्री गरिनँ ओके अब आई वान द पडकास्टमा द सिटिजन्स टु बी क्लियर है उहाँहरूलाई पनि क्ल्यारिटी होस् कि 2019मा जब एलायन्सको कुरा हुँदै थियो सिट सेयरिङको कुरा हुँदाखेरि एचएसपीले 10वटा सिट माग्यो होइन तरखेरि त्यो दिन सकेन तर 2टा सिट चाहिँ दिन्छ सेयरिङमा भन्ने कुरा सो मलाई आएकोमा त्यति मलाई उयो भएकोमा 10वटा त्योहरू कतिवटा चिज छ जो त 7 देखि 10 पुग्दैछ 5 सो इन पोलिटिक्स द्याट्स अलवेज ह्यापनिङ कि द्याट दे नेगोसिएट अन सिट सो द्याट्स वाट आइ एम सेइङ इट इज मोस्टली men based politics it's mostly about negotiations and bargain which I mostly कि मैले सबै बार्गेन र नेगोसिएसनमा बिलिभ गर्नु भएन सो तर जुन चाहिँ 2टा सिट एसकेएमले दिनेवाला थियो तपाईँलाई उहाँहरूले उहाँहरूको सिम्बलमा लड्नु भन्नुभएको थियो सुने मैले आई डिडन्ट इभन गो एन्ड टक अबाउट द्याट बिकज म यस्तो चिजमा मैले भने उहाँहरूको सिम्बलमा लड्यो भने त इट्स लाइक यु गाइज जोइनिङ द एसकेएम द्याट्स व्हाट आइ एम सेइङ सो मेरो आफ्नो आइडियोलोजी छ नि त्यस्तो भए त म अझै अरू जोइन गरेर पनि जित्थेँ म अर्को जोइन गरेर पनि जित्नु मलाई यो कुरा गर्नुभयो कि भएन बिकज दिस इज सच अ क्रुसियल इस्यु होइन आजको दिनमा यो पडकास्ट हेर्दाखेरि पनि यो कुरा सिटिजनले सुन्दा छक्कै पर्छ नि त कम इन एन अलायन्स बिकज अलायन्सको कुरा भइसकेकै हो नि त बिजेपी एसकेएम एन्ड एचएसपी आर कमिङ टुगेदर भन्ने भइसकेको बट यहाँनिर यस्तो चिजमा फेल भयो कि बिकज उहाँहरूको लागि पनि त्यो समय थियो कि सिम्बल चिनाउनु बेबी गाह्रो पर्छ भेरी लेस टाइम फ्रेममा आई वान्ट यु टु थ्रो लाइट बेसिकली त्यो मोमेन्टमा के भएको थियो तपाईँहरूलाई एसकेएम जोइन गर्नु भन्नुभएको थियो बिकज उहाँको सिम्बलमा लड्नु भनेको मतलब त तपाईँले जोइन गर्नु भनेको होइन त्यही त मैले भने नि एभ्रीबडी देयर इज अलवेज अ तपाईँलाई जहिले भन्छ योगेन भाइ एचएसपी आएर लडिदिनु भने त म पनि भन्छु नि त इफ आई सी यु एज एफिसियन्ट एन्ड
what a credible person who can give justice भन्दा म तपाईँलाई जहिले अफर गर्छु बट इट इज यर थिङ्किङ वेदर यु वान्ट टु तपाईँले के आइडियोलोजी बोक्नु भएको छ मलाई डिरेक्टली भन्दा सो द्याट इज हाउ द न्युज कम बट मैले 1-to-1 त्यस्तो प्रकारले कोहीसँग म गिभ मी द क्ल्यारिटी यो जुन चाहिँ तपाईँले सुन्नुभयो कि एसकेएमले हामीलाई उहाँहरूको सिम्बलमा इलेक्सन लड्नु भन्दैछ भन्नुको मतलब नै तपाईँहरू एसकेएममा जोइन गर्नु भनेको सो आई डिसएग्री सो मेरो चाहिँ सिम्पल थियो कि आई डिसएग्री यो कुरालाई चाहिँ भाइचुङ भुटियासँग अथवा बिराज अधिकारी जो नो आई डिस्कस विथ देम सो मलाई उहाँहरूले त्यही डिस्कसनको लागि बोलाउँदाखेरि चाहिँ सो दिस इज वाट एसकेएम वान्स कि उहाँहरूले आफ्नो सिम्बलबाट सो बिकज यो त अब धेरै मिटिङ भइरहेको थियो सम मिटिङ्स आई वाज देयर एन्ड आई वाज अटेन्डिङ बट वेन एभर त्यसको कन्क्लुजन चाहिँ निचोड निकाल्नेमा त जति पनि एक्जिक्युटिभ र कोर बडी हुन्छ अनि यसमा थियो कि उहाँहरूले चाहन्छ तपाईँले पनि यताबाट तर सिम्बल देन म त कम्प्लिटली थिएँ कि सी आई वान्टेड टु carve a path, a new alternative politics. So मेरो त vision पहिल्यैदेखि हो. It's not about me just getting into a seat with whatever ideology नै understanding मैले नगरी जो पार्टी मैले चिनेकै छुइनँ नि त I have to म त त्यो पार्टीको भित्र भिज्नु पर्यो नि सो यस्तो होइन कि उहाँहरू केही त्यति बेलाको समयमा के उहाँहरूको त पर्फर्मेन्स देखेकै छैन नि त एज अ रुलिङ त उहाँहरू त अपोजिसनमा थियो सो अब मेबी उहाँहरूको बेस्ट अफ चिज लिएर उहाँहरूले गर्नुहुँदैछ तर फर मी म आफ्नो सेट अफ थट्सबाट आएको थिएँ नि त सो म चाहिँ अरू नै गएको भए पनि फर मी म त्यसरी मेरो आफ्नो आइडियोलोजी जे लिएर आएको थिएँ र म कसै अरूको फेरि सिम्बलबाट लड्नु भन्दा म चाहिँ त्यसरी केही चिज पनि एक्सेप्ट मेरो आफ्नै तरिका छ त्यही भएर पनि आइ एम मेबी अ बिट not the conventional politician which people expect. No, this is very new, Dr. Bina. This is very new. सायद यो पडकास्ट हेर्दा मान्छे छक्कै पनि पर्छ होला कि एचएसपीले भाइचुङ भुटियाले पनि यो कुरा रिभिल गर्नुभएको थिएन नि त तर तपाईँले मैले सुने भन्नु हुँदैछ तर यो सुन्दाखेरि पनि अचम्मको कुरा कि अब तपाईँहरूले चाहिँ एसकेएम जोइन गर्नुपर्छ अथवा एसकेएमको सिम्बलमा लड्नुपर्छ भन्दाखेरि त्यो त दिस इज ह्यापनिङ फर द फर्स्ट टाइम आइएम स्योर सिटिजन विल बी सरप्राइज सो द्याट्स वाट किनभने त्यति बेला त एसकेएम अपोजिसन फर्स्टमा हामीले खोल्नु अगाडि पनि त्यही थियो नि त इफ देयर इज अब सबैको मिसन थियो कि एउटा चेन्ज चाहिएको छ त्यसमा नयाँ पाथबाट ल्याउने कि त पहिलाको माने जो अलरेडी एक्जिस्टिङ अपोजिसन छ भन्ने सबैको छलफल त त्यसमै थियो नि त कि एसकेएममै सबैजना भएर एकजुट भएर लड्छ कि अर्कोमा भन्ने त मेबी देयर वाज अ लट अफ डिबेट एन्ड डिस्कसन इनिसियलमा पनि तर मैले भने मेरो थट प्रोसेसबाट मैले अरू सबैको थट प्रोसेसलाई यहाँनिर उजागर गर्नु सक्दिनँ के छ कस्तो छ है बट फर मी आई वाज भेरी क्लियर कि म एउटा थट प्रोसेस मेरो लागि कम्प्लिट ब्ल्याङ्क स्लेट हो म कुन चाहिँ प्रकारले यसलाई पोलिटिक्सलाई लिएर जान्छु भन्ने माने मैले त पहिलाको कन्भेन्सनल वे हामी यताबाट म यता गएर लड्छु या उता मेरो त्यो छैन मेरो छ कि नयाँ बाटो बनाऊँ होइन यस्तो खालको एउटा अल्टरनेटिभ पोलिटिक्सको हामी बनाऊँ जहाँनिर एउटा इस्युजलाई साँच्चै नै भ्याल्यु गरेर यसलाई अर्नेस्टली सिक गर्नु सकिन्छ जहाँ साँच्चै नै जनहितको कुरा गर्नु सकिन्छ जहाँ साँच्चै नै यस्तो साम दाम दण्ड भेदहरूबाट हामी निस्किन सक्छौँ सो आई वान्टेड टु कार्भ अ कम्प्लिटली अ डिफ्रेन्ट पाथ र म त आई वाज अलवेज क्लियर इन वाट आई वाज डुइङ तर त्यति बेला अभियसली अब त्यही चाहिँ हो मेरो एक्सपिरियन्स वाट्स द्याट त्यो एउटा क्वेसन माने अरूले आउने हुन्छ कि पोलिटिक्समा सिक्किम पोलिटिक्समा एन्ड द्याट्स हाउ आई हेभ टु बी अनेस्ट किनभने म सुरुमा आउँदाखेरि सिक्किम पोलिटिक्स कसरी चल्छ मिन्स त्यो खालके वेमा भित्र जुन चाहिँ अब बातचित हुन्छ अपोजिसनमा त्योहरू त मैले आई गट टु लर्न म आएरै हो तर मैले त्यति मात्रै अन्डरस्ट्यान्ड गरेँ कि त्यो त्यति माने हरेक अपोजिसन चाहिँ सँगै नै आएर नै मोस्टली जति पनि बातचित हुन्छ आजको दिन पनि तपाईँले हेर्नु भने मोस्ट अफ द अपोजिसन दे विल अलवेज बी इन टकिङ टर्म्स र यस्तो गरौँ तर अब एजेन्डा मिल्दैन कतिजनाको होइन एजेन्डा मिन्स अब कमन मिनिमम एजेन्डा जेमा आउनु छ मिल्दैन बट बातचित त कन्टिन्युसली हुन्छ एन्ड इभन हियर अल्सो एसकेएम त अपोजिसनमा थियो र एसकेएम एउटा परिवर्तन मान्छेले अगाडि पनि त एउटा कति सिट दिइसकिसकेको पार्टी हुनाले अभियसली यु कान डिभ्याल्यु त्यो पार्टीलाई पनि र त्यसमा त हामीले कहिले पनि भन्न सक्दा हामी त एकदमै बातचितमै थिएन भन्ने त भन्नै सक्दैन नि बिकज दे वर अल्सो इन अपोजिसन वी वर इन अपोजिसन सो अभियसली वी अल वान्टेड टु अलायन्स आयो भने चाहिँ बिकज देन यु हेभ यर ओन आइडियोलोजी अल्सो होइन तपाईँले फाइट पनि गर्दैछ तपाईँले उहाँहरूको बाटो पनि लिनु परेन बट जोइन्टली यु कम एज अ एउटा आउटस्टेट गर्यो बट त्यहाँभित्र चाहिँ एटलिस्ट जब तपाईँ असेम्ब्लीमा पुग्दा चाहिँ आफ्नो आफ्नो आइडियोलोजिकल ग्राउन्ड्सबाट तपाईँ डिबेट गर्न सकोस् न त किन तपाईँले कसै अरूको सिम्बल पक्रिसकेपछि त यु विल नट बी मलाई चाहिँ लाग्छ कि यु विल नट बी able to debate on what grounds you hold. Okay. So Dr. Bina, Hamro Sikkim Party was also one of the torchbearers for change in 2019. परिवर्तन त ल्याउनु भयो नयाँ सरकार आयो होइन पोस्ट 2019 डक्टर बिना बस्नेतलाई एसकेएम पार्टीले अफर गरेछ होइन लाइक
यु सुड जोइन एसकेएम पार्टी भनेर? सबैले सी टु बी भेरी अनेस्ट त्यो त हरेक उहाँहरूले भन्छ तपाईँहरूले काम राम्रो गर्नु सबै सँगै गरौँ न मिलेर भन्ने त द्याट you're इज being very अलवेज देयर diplomatic नो right नो now. द्याट इज द ट्रुथ सो I had Did anyone from the SKM party call you? yes त्यस्तो हुन्छ कि म्याम तपाईँ हामी हेल्थमा काम गरौँ राम्रो किनभने म अल्टरनेटिभ हेल्थमा एनिवेज काम गर्दैछु अन्त मलाई पनि जुन चाहिँ लाग्छ कि जनतालाई पुग्नुसम्म केही चिजको जनतालाई बेनिफिट हुन्छ भने म किन सेयर म त तपाईँले देख्नुभयो भने प्रेस रिलिजेस आर अलवेज इन द फर्म अफ सजेसन्स कोभिड एन्टायरली इभन मेल्ड कि म सबभन्दा मलाई ज्ञान भएको होइन बट वाट एभर लिटल आई क्यान कन्ट्रिब्युट टु माई पिपल होइन थ्रु विच एभर च्यानल आई वुड वान्ट टु एन्ड द्याट टाइम इफ यु रिमेम्बर आई ह्याड इभन त्यो एउटा इनिसिएटिभको लागि आई वाज विथ एसटिएफ उहाँहरूको सोसियल विङबाट बिकज द्याट टाइम मान्छेमा पुग्नु वाज क्रुसियल फर मी एन्ड नट कुनै पार्टीको यो हो त्यो होइन इट वाज पिपल हु आर इम्पोर्टेन्ट टु मी र त्यो हुँदाखेरि त्यो समयमा क्राइसिसको टाइममा अनि यहाँ पनि बट आई वुड नट जोइन पार्टी अर म कुनै पोस्ट लिएर होइन बट इफ दे वान्ट एन्ड इफ दे वान्ट मी टु सजेस्ट अन समथिङ वेयर मैले गर्दा कुनै मेरो इनपुटले अगर मान्छेमा पुग्छ भने त आइ एम अलवेज ओपन टु द्याट अनि त्योमा त म जहिले उहाँहरूलाई पनि भन्छु कि यदि त्यस्तो मान्छेलाई अर्नेस्टली एउटा इन्टेन्टले छ भने त आई एम अलवेज देयर आई हेभ इभन ओपनली सेड आई भलिन्टियर कोभिडमा पनि गभर्मेन्टकोमा म अर्को पार्टी हुँदा पनि आई क्यान भलिन्टियर भन्ने 2019 मा चेन्ज आयो सिक्किमको पोलिटिकल सिनारियोमा एसकेएम पार्टी सत्तामा आयो है वी हेभ द प्रेजेन्ट चिफ मिनिस्टर श्री PS तामाङ सो कस्तो पाउनु हुँदैछ अहिले परिवर्तन तपाईँ मैले भने अघि आउटकमको सो यहाँनिर इन्टेन्ट भएर पनि इन्टेन्ट आई कान्ट डाउट पिपल्स इन्टेन्ट मैले भने नि इन्टेन्ट सबैले लिएरै माने राम्रो गर्छु भनेर गएको हुन्छ बट त्यसमा चाहिँ तपाईँको एउटा ब्लु प्रिन्टको कमी र कहीँ चाहिँ बाटो यसमा एउटा राइट क्लियर पाथ नभएको जस्तो मलाई लाग्छ बिकज आउटकम तपाईँले हेर्नुभयो भने कतिवटा चिजमा राम्रै पनि छ बट म्याक्सिमम् चिजको आउटकम तपाईँले जब अहिलेको अब रेट तपाईँले क्राइम्सको भनौँ होइन भाइलेन्सको भनौँ मलाई चाहिँ सबभन्दा खेद चाहिँ यसमा छ कि भाइलेन्सको जो रिसेन्ट इन्सिडेन्ट्स अफ जो भाइलेन्स भयो सिङताममा बिकज मलाई कुनै पनि पार्टी चाहिँ आई डोन्ट वान्ट देम टु गो टु द्याट लेभल अफ कुनै भाइलेन्स होइन जहाँनिर अब ओपनली त भनेको छैन यो कुनै पार्टी या उसको तर मलाई लाग्छ एज अ गभर्मेन्ट होइन दे हेभ टु गिभ द्याट सेन्स अफ सिक्योरिटी कम आउट एन्ड से दिस वाज रङ यु हेभ टु कन्डेम होइन त्यो त्यति मोस्टली अब एउटा गभर्मेन्ट मसिनरीमा बसेपछि चाहिँ दे सुड बी एबल टु कम आउट वेन यस्तो खालको सिचुएसन स्टेटमा को सृजना भयो यदि पार्टीकोले गरेको होइन भने दे सुड बी एबल टु कम आउट एन्ड कन्डेम एन्ड से दिस वाज अ रिग्रेटफुल थिङ विच ह्यापन र हामी यसलाई कसरी जस्टिस दिने भोलिको दिन हामी यो गर्दैनौँ भने यस्तो चिजहरू आउँदा चाहिँ मान्छेलाई सेन्स अफ सिक्योरिटी आउँछ नि तर यो चाहिँ भाइलेन्स चाहिँ लास्ट अब एउटा कुनै पनि रिसोर्ट जस्तो लाग्छ क्या अनि द्याट इज नट राइट फर मी मलाई चाहिँ एकदमै यो भाइलेन्सको इन्सिडेन्ट्स जुन चाहिँ पनि भयो मलाई एकदमै आई वाज नम होइन कि यस्तो खालको सिनारियोजमा चाहिँ द गभर्मेन्ट इज सपोज टु कम आउट एन्ड गिभ द्याट सेन्स अफ सिक्योरिटी टु पिपल सेङ वी कन्डेम एन्ड वी विल डु हाम्रो लेभलबाट जहिले पनि प्रिभेन्सनको लागि बट तपाईँले एन्डोर्स गर्दाखेरि वेन युआर नट कमिङ आउट विथ एउटा स्टेटमेन्ट कि यो खेद भयो त्योहरू नहुँदा चाहिँ मलाई लाग्छ त्यो चाहिँ गलत हो इभन यो इन्सिडेन्सेस जुन चाहिँ क्राइमकोमा छ एटलिस्ट दे सुड बी एबल टु टेल पिपल एन्ड गिभ द्याट सेन्स अफ सिक्योरिटी कि यो चिज हुँदैछ हामी यसलाई रोकथाम गर्नु या यसरी त्यसमा माने एकदमै कम्प्लिटली डेडिकेटेड भएर उहाँहरूले त्यो चिजलाई बारम्बार एउटा कम्युनिकेट गर्नुपर्छ मान्छेमा कि हामी रोक्नुलाई गर्दैछौँ त्यही भएर पनि मैले किन सोसियली एउटा प्लेटफर्ममा आएर म यो सिक गर्छु भनेको चाहिँ म यो सिक गर्छु बिकज सी द अमाउन्ट अफ क्राइम विच इज ह्यापनिङ इन सिक्किम नानीहरूमाथि वुमेनमाथि एभ्री डे देयर इज मिसिङ केसेस बिङ रिपोर्टेड काहीँ लास जङ्गलमा भेट्दैछ त काहीँ रोडमा सो दिस वाज नट ह्यापनिङ अनि यो के कारणले हुँदैछ त वी निड मैले अस्ति पनि भनेको थिएँ कम्प्रिहेन्सिभ डेटाबेस द डिपार्टमेन्ट्स सुड एक्टिभली बी इन्भल्भ इन
कुन चाहिँ केबाट हुँदैछ र त्यसलाई एड्रेस हामी कसरी गर्नुपर्ने, यो सब्सटेन्सले पो हुँदैछ, बाहिरबाट मान्छे आएर पो हुँदैछ, केले हुँदैछ, बट वी निड अ कम्प्लिट पिक्चर अन हाउ टु एड्रेस. सो आई थिङ्क गभर्मेन्ट सुड कम आउट एन्ड सो सिरियसनेस इन दिस. र यो नहुँदा चाहिँ मलाई लाग्यो कि हामीले एउटा सोसियल प्लेटफर्मबाट यो चिजहरू गभर्मेन्टलाई पनि सजेसन एउटा स्टेटको लागि कि हामीले के गर्नुपर्ने हो यस्तो चिजमा, र एज अ उहाँहरूलाई सिक पनि गर्नु पऱ्यो नि कि भोलिको दिनमा, बिकज देयर सुड बी हामीलाई आन्सर दिनु पनि पर्ने हुन्छ. र पोलिटिकली भन्दा चाहिँ देयर इज अलवेज त्यो पावर ट्रिप र इगोमा चल्ने हुँदो रहेछ होइन. त्यहाँनिर कहिले पनि एउटा कन्स्ट्रक्टिभ आन्सर्स र क्वेसन चाहिँ छैन. एन्ड एक्चुली इन अ स्टेट लाइक द सिक्किम अर एनिवेयर एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजम र डिबेट र डेलिबरेसनमा चाहिँ सरकार चल्नुपर्ने हो जस्तो मलाई लाग्छ. र त्यसको कमी देख्दैछु मैले. र यहाँ चाहिँ मोस्टली अब इगो या आई डोन्ट नो वाट आर द अदर ब्यारियर्स जसले चाहिँ दुईवटा पार्टी या अपोजिसन र कन्स्ट्रक्टिभ क्रिटिसिजम एक्सेप्ट गर्नुमा प्रब्लम छ, या अर्को पार्टीले पनि हिट गर्दाखेरि अर्कै ग्राउन्ड्समा हिट गर्दैछ. सो वाट एभर इट इज, बट देयर सुड बी अ प्लेटफर्म वेयर the government and the representative should be able of people or a civil society should be able to come and discuss and यसलाई कसरी सल्भ गर्ने भन्ने चाहिँ हामीले प्लेटफर्म क्रिएट गर्नु इम्पोर्टेन्ट छ जस्तो लागेर मैले जुन चाहिँ भन्दैछु कि म पार्टीबाट रिजाइन, बिकज पार्टी भन्ने बित्तिकै यहाँनिर अर्कै चिजको मान्छेले पर्सपेक्टिभ र रूप बनाइसक्यो नि त. तर हामीले सोसियली यो चिजहरू त गर्नै पर्छ नि त एड्रेस त. अनि त्यो हुँदाखेरि चाहिँ म चाहिँ आफ्नो एफर्टबाट र म जस्तो अरू कति लाइक माइन्डेड जति छन् त उनीहरूले पनि त आजको दिन यो नहोस् र हामीले कन्स्ट्रक्टिभ वेमा कसरी चाहिँ यसलाई रोकथाम गर्नु सकौँ, या कन्स्ट्रक्टिभ सजेसन्स या हाम्रो स्टेप्सहरू कुन कुन हामीले लिन सक्छौँ, हामीले अवेरनेस गराउन सक्छौँ, हामीले गाउँ गाउँमा पुग्नु सक्छौँ कि. सो आई एम यो चिजमा लिएर How happy are you with the change? टु बी अनेस्ट इट एक्सपेक्टेड चेन्ज चाहिँ यो थिएन. सो मलाई आउटकम चाहिँ मैले कुनै अरू नै चिजको परिकल्पना गरेको थिएँ जस्तो लाग्छ. सो I don't see that change. Now SDF 25 years but हट्यो, they're still trying to come back. So what do you say अब त्यसमा के भन्न छ? अब त्यो त एभ्रीबडी त्यो जानु आउने भन्ने त पोलिटिक्समा एभ्रीबडी विल प्ले द यसरी देखिरहेको छ कि उहाँहरूले एकदमै आफ्नो गरिरहनुहुन्छ. बट सरकारले पनि आफ्नो मिस्टेक्सहरूबाट लर्न गरेर सबैले आफ्नो भने आफ्नो पार्टी एउटा आइडियोलोजीलाई अगाडि राखेर सबैले नै त्यो अगाडि नै बढिरहोस्, हामी गर्छु भन्ने हुन्छ. सो दे सुड अल्सो वर्क एन्ड एक्सेप्ट द मिस्टेक्स एन्ड वर्क अन थिङ्स होइन विच आर नट गोइङ राइट. इभन अब एसडिएफले आउँछु भने त्यहाँनिर उहाँहरूले पनि अब उहाँहरूको बेस्ट पर्फर्मेन्स देखाउनु पऱ्यो कि हामी के प्रोग्राम्स पोलिसी दो उहाँहरूको पनि कति चिज हामीले देखिसकेका छौँ. तर मैले उहाँले आम नो बडी टु स्टप वाट अदर पिपल आर थिङ्किङ अबाउट, बट आई फिल द्याट हरेक पार्टीले चाहिँ आफ्नो एउटा बेस्ट इन्टेन्टलाई देखाएर चाहिँ पब्लिकको अगाडि चाहिँ अनेस्टली त्यो चिजहरू राख्नुपर्छ. र जहाँ जहाँ गल्ती छ इभन दे सुड बी एबल टु एक्सेप्ट द मिस्टेक्स एन्ड से वी हेभ डन थिङ्स विच आर रङ एन्ड इन फ्युचर हामीले कि यस्तो होइन एउटाले ब्लेम अर्कोलाई, अर्कोले ब्लेम अर्कोलाई. सो दिस इज वाट इज ह्यापनिङ एन्ड वी डोन्ट गेट अ कङ्क्रिट solution or a blueprint for any future plans and programs. So that is what all the parties are failing at, where I see. How do you see तपाईले कसरी हेर्नुहुन्छ SKM-BJP alliance अहिले सिक्किममा? So double engine को पनि I said I assess the governance through the outcome which we are हामीले आउटकम जे पाइरहेको छौँ. सो यहाँबाट पनि जतिको यो हिंसात्मक चिजहरू त जो पहिला कहिले पनि भएको थिएन र कतिवटा डिसिजनले यो चिजहरू भएको छ र अब उहाँहरूले पनि इट इज टाइम फर देम टु इन्ट्रोस्पेक्ट एन्ड कन्टेम्पलेट अन वेयर दे हेभ गन रङ होइन, कहाँ चाहिँ रङ गएर चाहिँ यस्तो खालको चिजहरूको सृजना भयो. So for me, I think they have to work really hard. Do you think the alliance is not working, Ramari, Sikkimma? So of course, the outcome is not good. So the alliance has not been working, performing well. Why do you think they कामै गरेको छैन सिक्किममा? होइन, काम भन्दाखेरि सबै जेनरलाइज गर्न सक्दैनौँ. बट मैले भने नि आउटकम द वर्स्ट कुनै पनि पोलिटिकल सिनारियोमा तपाईँ सबै छोडिदिनुहोस्. तपाईँलाई एउटा जस्ट इन्स्टेन्स दिन्छु कि तपाईँ घरमा हाम्रो आमा बाबाले के भन्नुहुन्छ, पैसा रुपियाँ बरु होस् चलिहाल्छ, भात खायो भने शान्ति चाहिँ होस् है भन्ने. सो शान्तिमा क्वेसन आउँदाखेरि चाहिँ किन स्टेट पनि एउटा जे पनि होस् होइन चलिरहेको थियो र एउटा शान्ति त थियो. सो नाउ वेन देयर इज यो चिजमा भाइलेन्स, क्राइम, अशान्ति बढ्दाखेरि चाहिँ फर मी बिगेस्ट यसमा चाहिँ क्वेसन मार्क यहाँ चिज आइरहेको छ र आई वान्ट देम टु एड्रेस दिस इस्युज. ओके, हाउ डु यु सी
गणेश राई एन्ड द सिटिजन एक्सन पार्टी, उहाँहरू त एकदम न्यू एज पोलिटिक्स गर्नु हुँदैछ भनेर आइरहनु भएको छ होइन. द रियल चेन्जको कुरा गर्नुहुन्छ उहाँले. उहाँहरूको पनि मैले भने नि इन्टेन्ट होइन, सबैले राम्रै लिएर आफ्नो आफ्नो तरिकाले आएको हुनुहुन्छ र उहाँहरूको प्रोग्राम्स जति सुन्नेहरूमा राम्रै छ. मलाई उहाँहरू माने एभ्रिबडी हेज टु गिभ इन द बेस्ट, लाइक के प्रोग्राम पोलिसी. हाउ डु यु सी इट? मलाई चाहिँ यति लाग्छ कि ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटी हरेक पार्टीमा फर अ वुमेन पोलिटिसियन्स टु एन्टर. अब खासै सोच लिएर जाने हो भने चाहिँ फर मी आई वुड वान्ट अ पार्टी. मलाई अगर मेरो एउटा टोपियन एउटा उयसमा भ्यूमा हेरेर कस्तो पार्टीको हुनुपर्ने हो भने फर अ वुमेन, बिकज वुमेन हुनै पर्छ मैले भने. तर त्यसलाई पार्टीले चाहिँ अगर चाहन्छ कि वुमेन चाहिँ त्यो लेभलमा आओस् भन्नेमा चाहिँ दे हेभ टु बी मोस्टली मसल र मनीको पावरलाई चाहिँ जति सक्दो मिनिमम यस्तो चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट फर वुमेन हुँदैन. पार्टीले यसलाई डिस्कार्ड गर्नुपर्छ होइन. जति सक्दो यसको रोल्सलाई मिनिमल राखेर अकाउन्टेबिलिटी एन्ड ट्रान्सपेरेन्सी कि तपाईँको हरेक चिजको फङ्सनिङ पार्टी कसरी हुँदैछ. वुमेन हेज टु बी इन्क्लुडेड इन हाउ द फन्ड्स आर कमिङ इन, बिकज हामी पनि अन्धेरामा बसेर हुँदैन. नट सिएपी, एनी पार्टी फर द्याट म्याटर हेज टु हेभ द्याट ट्रान्सपेरेन्सी एन्ड अकाउन्टेबिलिटी. फर मी मैले भनेको चाहिँ म कुनै पार्टीमा जान्छ आई हेभ टु नो द्याट. सो उहाँहरूसँग त अब त्यो प्रकारले जब उहाँहरूले ट्रान्सपेरेन्टली आउँदै जानुहुन्छ, आफ्नो सबै एजेन्डाजहरूलाई अगाडि ल्याउँदै जानुहुन्छ, इन फ्युचर हामीले पनि त्यही उहाँहरूको बुझ्दै जान्छौँ. अहिले त अब उहाँहरूको पनि त्यस्तो धेरै महिना भएको छैन र अहिलेसम्म उहाँहरूको जति अगर हामीले उहाँहरूको बाद जुन चाहिँ उहाँहरूले रिफर्मको कुरा गर्नुहुन्छ राम्रै छ. उहाँहरूलाई त म प्रपोजल आउँदैछ नि तपाईँलाई होइन डाक्टर बिना शुड जोइन सिटिजन एक्सन पार्टी भन्ने? त्यो त अब सबै पार्टी मैले भने नि अब त्यो सबैले भन्नुहुँदैछ नि त अहिले. त्यही मेरो लागि चाहिँ भने नि मेरो लागि त्यो जोइन त्यो भन्ने पोलिटिक्स त्यति उयो छैन. सबैले नै भन्नुहुन्छ. तर पार्टी कुनै पनि पार्टीको चाहिँ यो खालको चिजहरू मैले देखेँ भने चाहिँ देन फर मी नो बडी विल हेभ टु से आई विल सपोर्ट द्याट पार्टी. Now we'll just have few more questions, I know, because I wanted कि यो पडकास्टमा डक्टर बिना बस्नेतको आफ्नो पर्सपेक्टिभ अगाडि बसोस् भनेर होइन. अफकोर्स पोलिटिकल इस्युज त एकदमै बेसी छ, डाइभर्स छ, सायद सक्दैन पनि होला हामीले 1-2 घन्टामा गफ गरेर. तर जब एनसिटीको कुरा गर्नुपर्छ नि, एनसिटीको कुरा गर्दाखेरि उल्टा तपाईँले नै फ्याक्ट्स होइन उल्टा प्रड्युस गर्यो भन्ने कुराहरू निक्ल्यो नि त. सो वाट इज द्याट? सो त्यही भने नि पोलिटिक्समा चाहिँ कसैले फर्स्ट थिङ त कोही आएर यो चिजहरूको इनिसिएटिभ माने पोलिटिक्स भन्ने इन सिभिल सोसाइटी दिस वाज समथिङ रङ ह्यापनिङ इन राइट इन द हार्ट अफ द सिटी. कसैले पनि त्यो करेज र स्ट्रेन्थ देयर वर पिपल, बट त्यही छ नि फियरको माहौल छ, कसैलाई ट्रान्सफरको के छ. सो कोही पनि नआएको मैले देख्दाखेरि चाहिँ मैले एउटा जो मेरोबाट बेस्ट एफर्ट मैले यहाँ पनि ट्राई गरेँ. आई ट्राइड रिक्रुटिङ, ब्रिङ्गिङ पिपल टुगेदर द्याट हामीले यो हुनु दिनु हुँदैन जब खन्ने यो सबै सुरु भइसक्दा बाददेखि. अनि त्यहाँदेखि आई ह्याड टु हरिडली बिकज यहाँबाट हामीले त्यो गर्ने एउटा सबै मान्छेमा त्यो आउने फेरि पोलिटिकल, म चाहिँ पोलिटिकल पार्टी रिप्रेजेन्ट गर्दा मोस्टली पिपल रिफ्रेन कि मसँग गर्दा पोलिटिकली कलर हुन्छ भन्ने. दो दे ह्याड इन्टेन्ट द्याट इट सुड नट ह्यापन, बट यु नो डुइङ समथिङ त्यहाँ त अब किनभने यहाँ त्यो रोक्नु लागि त हामी त सँगै ऱ्याली गरेर गर्नु पऱ्यो कि धर्ना गर्नु पऱ्यो, रोक्नु पऱ्यो होइन. त्यो चिजहरू फेल हुँदा देन आई ह्याड टु अभियसली गो टु द कोर्ट. अनि यहाँनिर फ्याक्ट्स मिसइन्टरप्रिटेसन भन्ने त द्याट इज लेम. जब चाहिँ तपाईँले सिधै तपाईँको एउटा कुनैमा स्टे लाग्दैछ फ्रम अ अनरेबल एनजिटी भनेपछि त्यो फ्याक्ट्स गलत होइन. त्यहाँ खालि के थियो भन्दाखेरि चाहिँ एन्ड द्याट इज आई थिङ्क एनी लयर वुड चाहिँ कि कतिवटा तपाईँले कुनै तपाईँको आफ्नो केस गर्दाखेरि देयर आर सो मेनी एरर, माने कतिवटा एरर्स हुन्छ वेयर देयर इज अ प्रोभिजन अफ अमेन्डमेन्ट होइन. नि यहाँनिर चाहिँ हामीले चाहिँ जति पनि स्मार्ट सिटी प्रोजेक्ट जो इलिगल वेमा छ, मेन त वेस्ट पोइन्ट प्रोजेक्ट जो 14 तला थियो, बट वी हेड अल्सो प्रेड टु स्क्रैप अल अफ दोज इलिगल कन्स्ट्रक्सन जो बियोन्ड पर्मिटेड हाइट छ भन्दाखेरि एसटिएनएम कञ्चनजङ्घा कम्प्लेक्स पनि त्यसमा पर्छ. सो त्यो हुँदाखेरि काहीँ ब्राकेट्समा चाहिँ विथ वेस्ट पोइन्ट देयर इज एसटिएनएम कञ्चनजङ्घा रिटर्न एन्ड त्यसमा चाहिँ तर एड्रेस चाहिँ हामीले वेस्ट पोइन्टको दिएर वेस्ट पोइन्टको स्टप हुँदैछ भने द्याट इज नट इभन त्यसलाई त्यो लिगल उइसमा चाहिँ त्यो अमेन्डमेन्टमा फेरि त्यसलाई हटाउँछ माने त्यो टर्मलाई. बट प्रेयर्समा सबै त्यसको लागि पनि प्रे गरेको छ कि एनी विच इज नेचर सेम अफ. जस्तो बिना बस्नेत
छेत्री ब्र्याकेटमा लेखिदिएको जस्तै, तर अब इलिगल त इलिगल भयो नि त, मैले केही काम गरेँ इलिगल, त्यो छेत्रीलाई हटाउँ नहटाए पनि मैले आई हेभ डन सम इलिग्यालिटी। सो हाम्रोमा चाहिँ मेरिट अफ केसमा चाहिँ इलिगल चिज हो त्यो बन्द गर्नुपर्ने, र त्यसमा त्योहरू हुन्छ। सो जस्तो अब अरूले फाइट गर्दा र यसलाई प्रेजेन्ट गर्दा चाहिँ उहाँहरूले चाहिँ अब यसलाई नै यस्तो हालेछ, बट द्याट वाज नट द फ्याक्ट। मेरिटमा जब नभए तपाईँको फर्स्ट त यसको त मैले कुनै अर्को जग्गामा गएर कसै अरूको काम रोकेर या फ्याक्ट मिसइन्टरप्रेट गरेर या गलत चिज, यहाँ त एभ्रिबडी ट्रान्सपेरेन्टली नोज यो इलिगल हो र यो उयो माने यो चाहिँ मेरिटमा फाइट हुनुपर्ने हो। बट एनिवेज वाट एभर इट इज देयर वाज अ स्टेप पुट, बट स्टिल त्यो चिजलाई जो उहाँहरूले पोइन्ट, मैले भने विक पोइन्ट जे पोइन्ट आउट गरेको थिएँ त्यसलाई फेरि अमेन्ड गरेर फेरि तुरन्त 4 दिन बादमा पिटिसन फेरि एनजिटीमा गएको। बट नो बडी पुट आउट द सेकेन्ड जजमेन्ट नि त, जहाँनिर चाहिँ मलाई एउटा ह्युमिलिएसन या हरासमेन्टको रूपमा जुन चाहिँ चिज अगाडि ल्यायो त्यो मात्रै राख्यो नि, तर त्यसको पछिको जजमेन्टमा जहाँनिर फेरि एनजिटीले अगर त्यो फ्याक्ट्स मिसइन्टरप्रिटेसन हो भने उहाँहरूको सेकेन्ड जजमेन्ट त कसैले पनि हेर्ने कोसिस गर्नु भएन नि त, बिकज दे हेभ क्लियरली सेड कि यो उहाँहरूले 5 तला आदि भएपछि चाहिँ एनजिटीको रोल आउँछ, अहिले चाहिँ प्रिमेच्योर स्टेजमा छ र यसलाई चाहिँ स्टेटमा गएर एन्भाइरोमेन्टल क्लियरेन्सलाई गर्नु भनेर। सो सेकेन्डमा प्रपरली अ जजमेन्ट, अ भर्डिक्ट हेज कम, बट त्यो हो कि म त्यसमा सेटिस्फाइड जब मलाई अझै पनि जजमेन्टसँग सेटिस्फाइड छैन कि म पर्खिनु यति बनिसकेर देन म फेरि एन्भाइरोमेन्टल क्लियरेन्समा आउँदा यो हाइट बढेर जान्छ। बट एनिवे स्याडली एन्ड अनफर्चुनेटली है त्यो यति म जति घुमेँ त्यो प्रोसेसमा द बिल्डिङ वाज कन्स्ट्रक्टेड, बट अहिलेसम्म पनि आई फिल डिसहार्टन द्याट अब यो जुडिसियरीको प्रोसेसले मलाई यति घुमायो। सो इट वाज मोस्टली अब यो पुऱ्याउनुहुन्छ अब यो केस म त मैले जतिसम्म सक्छु। सो आइ एम कन्टिन्युसली फलोइङ अप होइन, इभन इन सुप्रिम कोर्ट। सो यसलाई त्यहाँ लगेर पनि अब मैले चाहिँ जतिसम्म मेरोपट्टिबाट गर्न सक्छु म एन्डसम्म नै यसलाई फलोअपै गर्छु। तपाईँले यो पडकास्टमा जति पनि कुराहरू गरिरहनु भएको छ, सम अफ द इस्युज द्याट यु आर टकिङ अबाउट आर भेरी पर्टिनेन्ट क्या, तरखेरि जनताले बुझेको छ कि बुझेको छैन जस्तो लाग्छ तपाईँलाई? सो त्यही भनेको नि स्याडली यस्तो चिजहरू चाहिँ उहाँहरूले माने यो चिजहरू चाहिँ खास इस्यु हो भन्ने नै मलाई लाग्छ कति बेला उहाँहरूले पर्सिभ गर्न सक्नु भएको छैन, किनभने आजको दिन त्यहाँनिर यो चिज बनिँदैछ है। मलाई लाग्छ वरिपरिको जनताले आएर रोक्नुपर्ने, आज म रानीपुलबाट आएर रोक्नुपर्ने थिएन जस्तो लाग्छ, तर मैले रोक्दा पनि अझै त्यहाँनिर पनि पिटिसनमा आई थिङ्क देयर वर सिग्नेचर्स वेयर उहाँहरूले कन्स्ट्रक्सन वापस ल्याइदिनु, त्यहाँ पानी जामेर पहिरो आउँछ माने दे रिक्वेस्टेड कि त्यो फाउन्डेसन ग्राउन्डहरू बनाइदिनु या त्यो भन्ने खालके भनेपछि कतिजना त मलाई भन्नु पनि भयो कि डेभलपमेन्ट विरोधी डक्टर हो, तर डेभलपमेन्ट हेज टु बी सस्टेनेबल होइन। यो चिजहरू त आउटराइटली इट इज इलिगल भनेपछि द्याट इज नट, एन्ड पिपल हेभ टु अन्डरस्ट्यान्ड द्याट भोलिको दिन त्यो तलनिर जुन चाहिँ अबको दिनमा पानी पर्दा या भुइँचलो आउँदाखेरि अरूको चाहिँ कति क्षति हुन्छ। र मलाई इभन फर गभर्मेन्ट आई फिल द्याट यो चाहिँ एउटा रङ एउटा मेसेज एउटा लेगेसी पनि भनौँ न है, तपाईँले के आफ्नो कार्यकालमा गर्नुभएको थियो भन्दाखेरि दे सुड हेभ थट इट थ्रु कि यो खालके चिजहरूले चाहिँ रङ प्रेसिडेन्ट सेट गर्दैछ स्टेटमा भनेर चाहिँ गर्नु पर्थ्यो जस्तो लाग्छ। सो मान्छे जनता चाहिँ मलाई लाग्छ यस्तो चिजमा चाहिँ अब अहिलेको आउने मेबी पिँढीले चाहिँ अलिकति दे क्यान रिलेट टु एन्भाइरोमेन्ट, द क्राइम्स होइन, जो वाट दे वान्ट इज पिस एन्ड ट्राङ्क्वालिटी टु प्रिभेल इन द स्टेट, र एडुकेसन, हेल्थ, अल अफ दिस डेभलपमेन्ट इस्युज अहिलेको जेनेरेसनले अलिकति भए पनि अब आई फिल दे वुड सपोर्ट। बट अब गाउँ बस्तीमा चाहिँ अझै पनि अब यो चिजलाई बुझाउनु, अनि हामीले चाहिँ त्यही भएर पनि आई फिल लाइक अ लट अफ चेन्ज इन द माइन्डसेट अफ पिपल इज अल्सो रिक्वायर्ड। Do you feel it's very tiring for you at times? Yeah, it is of course। कोही बेला त माने आफैलाई नै हुन्छ कि कति अब एक्लै कि बुझ्नु सक्ने भए त बुझाउनु सक्ने भए या त्यो सपोर्ट या समर्थन भए त देन यु नो तपाईँले त्यसलाई अब अगाडि बढ्नु पनि यु गेट द्याट करेज नि। अब कोही बेला चाहिँ अब अगेन्स्टमा तपाईँकै अगेन्स्टमै अब फेरि अझै फाइन लगाइदेऊ या केही गरिदेऊ कुनै राम्रो चिज गर्दाखेरि पनि भन्दाखेरि चाहिँ देन यु गेट अ बिट डिमोटिभेटेड। देन आई फिल लाइक अगेन कि अब मैले त मेरो यो धर्म चुज गरिहालेँ है, म आएँ, मेबी उहाँहरूलाई त अब त्यो लेभल अफ कन्सियसनेसमा या सोचौँ त्यो खालके अब एउटा लेभल अफ पोलिटिकल थिङ्किङ जुन चाहिँ हामीले गर्दैछ त्यसमा हुनुहुन्न होला। र अब हाम्रो हो त्यो चाहिँ कि हामीले गर्नुपर्ने, तर विदाउट पिपल सपोर्ट यु गेट एट टाइम्स
अलिकति फ्रस्ट्रेटिङ हुन्छ बट वाट एभर आई हेभ टु मेरो आफ्नो धर्म निभाउनै पर्ने हुन्छ र सो आई कन्टिन्यू यो अनेस्टली भनिदिनुहोस् यो जुन चाहिँ वेस्टम्यानको इस्युहरू निक्लियो डिड यु गेट अ लट अफ पोलिटिकल प्रेसर्स इन्फ्लुएन्स एज सच नो आई डिड नट बिकज मैले त फोन मैले हालिसकेर फोन अफ गरेर आई वेन्ट टु ऋषिकेश फर मेडिटेसन सो आई पुट माई फोन मैले अर्कै नम्बर लेख्थेँ फर अ मन्थ सो आई डोन्ट इभन नो इफ एनीबडी हेज ओके सो अब हामी अन्ततिर पनि आइसकेको छौँ पडकास्टको प्रिटी लङ पनि भयो होला है सो नाउ 2024मा डक्टर बिना बस्नेत अफकोर्स युआर रिजाइनिङ युआर सेयिङ सो कसरी देख्न सक्छौ विल यु बी एबल टु सी you in the electoral politics 2024 So that's what I said, it's up to people to decide if they really feel like our work should be supported and you know but what's on your mind, do you want to contest त्यो अब अहिलेको लागि मेबी मेरो इस्युजलाई मैले यदि मेरो सोसियलबाट इफ आई हेभ टु कि मैले त्यहीँबाट गर्नुपर्ने हो र इफ आई गेट द्याट अमाउन्ट अफ सपोर्ट देन okay so before we conclude this issue has to be discussed I missed it out जुन चाहिँ recently foreigners tag सिक्किम stomach expansion इस्युलाई लिएरखेरि जस्तो सिक्किममा रियाक्सन्सहरू आयो नि त so you being into political conclave you being in the political scenario how do you find the entire situation in Sikkim द्याट्स वाट मैले अघि जुन चाहिँ भनेकोमा चाहिँ यही हो नि त एउटा यो चिजहरूलाई प्रिभेन्ट गर्न सकिन्थ्यो है जुन चाहिँ चिजहरू लेखिएको थियो र पेस गरिएको थियो अब यहाँनिर यस्तो टर्म्सहरू थियो जो अलरेडी स्टेटबाटै रेक्टिफिकेसन या त्यसलाई नजान अगाडिको जति पनि प्रोसेसहरू यसलाई प्रिभेन्ट गर्न सक्थ्यो तर यसले गएर अब एन्डमा जुन चाहिँ खालके फेरि पनि त्यही चिजलाई गएर फाइट गर्नुपर्ने सिक्किमे जनता अगाडि गएर गर्दाखेरि फर मी अभियसली माने यही चिजहरूले नै मलाई अझै बेसी अनरेस्ट दिएको चाहिँ एन्ड त्यति बेला म दिल्लीमै हुँदाखेरि म एक्लै खासैमा त एक्लै भए पनि धर्ना गर्छु र आई एटलिस्ट लेट द सेन्टर नो यो चिजहरू हुँदैछ भन्दाखेरि देन आई गट सपोर्ट फ्रम फ्यु हु वर देयर इन दिल्ली र 6 फेब्रुअरी इफ यु रिमेम्बर वेन अमित शाहजीले इभिनिङमा जुन चाहिँ मेसेज 371लाई सेफ गार्ड गर्ने आउने त्यो होल डे आई वाज अन अनसन म दिल्लीमै थिएँ र अभियसली दिस आर द थिङ्स जो हामीले 2018मा पनि तपाईँले ब्याक जानुभयो भने देख्नुहुन्छ कि हामीले एउटा पिटिसन त्यति बेला इमिग्रेन्ट वर्ड चाहिँ जुन चाहिँ 79को जजमेन्टमा छ यसले चाहिँ भोलि आउने दिनमा कम्युनल रिफ्टहरू ल्याउन सक्छ यसले चाहिँ एकदमै एउटा सानो वर्डले यु नो एउटा बर्डर सेन्सिटिभ स्टेटमा चाहिँ एकदमै रिफ्ट आउँछ र अनरेस्ट हुन्छ र यो चिजलाई चाहिँ एक्सपन्ज गरिदिनु भने हामीले पिटिसन हालेको पनि तपाईँहरूले बुझेन अनि त्यही त अहिले गएर हेर्नुहोस् फोर्सी गर्दाखेरि एक्ज्याक्टली द सेम थिङ उहाँहरूले रेफरेन्स त बिकज इट इज बिन टेकन फ्रम द डकुमेन्ट्स विच आर देयर एन्ड हामीले कति दिल्ली भन्यो सिलिगुडी जहाँ जहाँ पनि यो समुदायहरू थियो सबैलाई अवेर गर्नु खोज्यौँ कि यो चिज चाहिँ अब जसले यति साह्रो आफ्नो सबै आहुति बलिदान दिएर हुज वान सबभन्दा अनेस्ट आफ्नो स्टेट र आफ्नो ल्यान्डको लागि छ उनीहरूलाई चाहिँ बार बार एउटै चिजको लागि फाइट गर्नु एन्ड एउटै चिज फेस गर्नु इज नट राइट भन्ने पाराले चाहिँ सो द्याट्स नट जस्टिफाइड भनेर सो वी ट्राइड इट इन 2018 अल्सो बट एन्डमा हेर्नुहोस् त्यही चिजलाई गएर अब आई अग्री टु द्याट बिकज 18को मलाई पनि थाहा छ तपाईँहरूको त्यो पिआर एन्ड देन त्यही इस्यु 2023मा उठ्यो नि त हजुर त्यति बेला चाहिँ किन त्यो यस्तो चिजहरू इस्युहरू ल्याइराखेको किन आफै इमिग्रेन्टको यस्तोहरू भनिरहेको माने लट अफ थिङ्स वेयर वी डिड नट गेट सपोर्ट एट अल आई डोन्ट नो वाइ तपाईँको यस्तो कुराहरू हामीले सुन्दा ओर्दाखेरि मेजोरिटी अफ पिपलले के सोच्दो रहेछ भन्दाखेरि अघि तपाईँले स्टार्टिङमै भन्नुभयो कि डक्टर बिना बस्नेत इज नट अ पोलिटिसियन इज अ सोसियल एक्टिभिस्ट र सोसियल वर्कर भनेर भन्छ नि त सो जस्ट गिभ मी ब्रिफली वाट वुड यु लाइक टु से त्यो कुरा लिएर सो मलाई लाग्छ कि त्यही डिफ्रेन्स कि पोलिटिसियनले चाहिँ के गर्नुपर्ने हो त यदि यो सबै सोसियल इस्यु चाहिँ सोसियल एक्टिभिस्ट र सोसियली गर्नु हो भने त त्यसो भए पोलिटिक्स किन गर्नु गभर्मेन्ट किन फर्म गर्नु नन गभर्मेन्टल अर्गनाइजेसनले चलाउनु पऱ्यो नि तर त्यही डिफ्रेन्स छ कि यो चिज चाहिँ पोलिटिकल प्लेटफर्म या पोलिटिसियन्स चाहिँ यो खालके जसले चाहिँ यो चिजहरूलाई मुद्दाहरूलाई उठाउँछ चाहिँ आर सपोज टु बी द पोलिटिसियन्स नि त खासमा तर यहाँ चाहिँ पोलिटिसियन्सलाई धार्नै अलग्गै र यो चिज इस्यु गर्नेलाई अलग्गै बनाइदिएर देन उहाँहरूले माने यो डिफ्रेन्ट आइडेन्टिटिज बनाइदियो
एक्चुअलमा यो चाहिँ उनीहरूको धर्म हो भन्ने नै बुझ्नु सकेन र आज मैले यो चिजहरूलाई सिक गर्दाखेरि चाहिँ म चाहिँ पोलिटिसियन होइन, म चाहिँ यो पोलिटिसियन्स त उहाँहरूले के देख्नुहुन्छ यही चिजहरूलाई एड्रेस गरिदिएको होइन, सोसियल वेलफेयर नट ओन्ली आफ्नो मान्छे बट आफ्नो जग्गा, आफ्नो इन्भाइरोमेन्ट, आफ्नो पशु प्राणी एभ्रिथिङलाई जसले एउटा सेफगार्ड गर्नु लागि लड्छ त्यस्तो मान्छेलाई चाहिँ पुर्याउनु त्यो जग्गामा जहाँनिर नीति निर्धारण गर्नु चाहिँ इम्पोर्टेन्ट हो कि होइन जस्तो लाग्छ। र हामी चाहिँ खालि जस्ट रिसाइकल मान्छेहरूलाई बार बार मौका दिन्छौँ बट एन्डमा आउटकम त विथ रिसाइकल पिपल वाट विल बी द आउटकम, माने त्यस्तो नयाँ आउटकम देख्न सक्दैनौँ। र जो मान्छेहरूले मलाई लाग्छ इभन हाम्रो मान्छेले चाहिँ बुझ्नुपर्ने कि भोलिको दिनको पोलिटिक्स चाहिँ यु हेभ टु सी द क्यान्डिडेट होइन, अन्त जसले यस्तो धारणाहरू लिएर अनि मोस्टली विमेनलाई म भन्छु कि इभन पिपल सुड बी आउटराइट आएर चाहिँ हामीलाई चाहिँ विमेन क्यान्डिडेट चाहिन्छ, हामीलाई यस्तो उहाँहरूले आफ्नो गाउँमा आइडेन्टिफाई गर्नु सक्छ नि त है। सो माथिबाट क्यान्डिडेट नदिएर इट सुड बी अ डाउन टु अप्रोच वेयर माथिबाट पार्टीले भन्दाखेरि बेसी चाहिँ मान्छेले डिमान्ड गरेको मान्छे हुनु पर्यो जसले गर्दैछ गाउँमा है। अनि मोस्टली विमेनलाई डिमान्ड गर्दा चाहिँ हामीले इभन इन एभ्री स्टडी या जहाँ पनि भएको छ यु हेभ सिन द्याट द डेलिभरी हेज बिन फार बेटर होइन, जहाँ बेसिक डेभलपमेन्टल एडुकेसन हेल्थको आउँछ विमेन हेज। सो वाइ कान्ट वी डु द्याट फर द हायर पोजिसन्स वेयर they can really make a difference in policy formation. So I feel अबको दिनमा चाहिँ मान्छेले पार्टी यो पार्टीले जित्छ अरे यो पार्टीले जित्छ अरे बिकज जिताउने त तपाईँहरू हो नि त, यो पार्टीले जित्छ अरे भन्दा गलत काम गर्दैछ भने पनि जित्छ भने भोट हाल्ने कि द राइट इज इन योर ह्यान्ड्स नि त, तपाईँले राइट मान्छेलाई जिताउनु पर्ने हो कि जित्ने पार्टीलाई भोट दिनुपर्ने। सो आई फिल द्याट पिपल सुड अन्डरस्ट्यान्ड द्याट डिफरेन्स कि इट सुड बी क्यान्डिडेट इन्डिभिजुअल बेस र अहिलेको चाहिँ हुनुपर्छ बरु इन्डिपेन्डेन्ट जसरी उहाँ फाइट इभन इन यो हाम्रो अस्तिको म्युनिसिपल उयसमा भयो पञ्चायतमा मान्छे चाहिँ त्यो नयाँ धारणाहरू लिएर पनि ट्राई सिक्किममा बिकज मेनी मोडल्स हेभ फेल्ड सो यु नो दे सुड बी क्यान्डिडेट। Let's see. So time will decide. Okay. But I feel like people should support candidates. Okay. Like now that. The last question. The representation of women in the state assembly is below 10% right now. 3 जना मात्रै विधायिका हुनुहुन्छ, मिनिस्टर त हुनु हुँदैन, क्याबिनेटमा त हुनु पनि छैन। So what would you like to say to the people, I mean like basically the women who are aspiring to become a politician in the state of Sikkim? So त्यही भने मैले there are a lot of barriers होइन, पहिला त धेरै बाधा नै छ। आज मैले मेरै साथीभाइ जो राम्रो एउटा सोच राम्रो एडुकेसन र त्यो खालके इन्टेन्ट बोकेकोहरूलाई मैले भने वाइ लेट्स कम टुगेदर लेट्स डु समथिङ भन्ने, अब जसलाई लाग्छ कि मलाई उहाँहरूको केपेबिलिटी छ अबुई the first reaction is abui because the political environment is not conducive ni ta या तो either you can come as अब एउटा political dynast को रूपमा या as a जो ruling मा हुँदाखेरि then you have to face less adversity. So either they would choose for a safe way, not because उहाँहरूलाई राम्रो माने एउटा पार्टी आइडियोलोजीमा चुज गर्ने होइन, बट दे लुक फर सेफ्टी अल्सो, दे वान्ट टु डु समथिङ बट फ्रम अ सेफ प्लेटफर्म बिकज द प्लेटफर्म हेज बिन नट कन्ड्युसिभ फर विमेन एज सच टु कम। त त्यो कन्ड्युसिभ बनाउने चाहिँ अ पार्टी विच थिङ्स द्याट द विमेन हेज टु कम अहेड एन्ड उनीहरूको पर्सपेक्टिभले हामी चलाउँ भन्नेमा चाहिँ पार्टी हेज टु मेक द जति पनि छ मसल मनीको पावरलाई कम्ती गर्ने होइन, फन्ड जति पनि ट्रान्सपेरेन्सी अकाउन्टेबिलिटी राखिदिने, उनीहरूको एडुकेसन स्किल पोलिटिकल जति पनि स्किल्स एम्पावरमेन्ट टुल्सको लागि कसरी हुन्छ भने एउटा हरेक लेभलमा टु एन्हान्स देयर केपेबिलिटी। दे अलरेडी हेभ द्याट इन्टेन्ट एन्ड द्याट जिल, बट उहाँहरूलाई पनि एउटा चाहिन्छ कि त्यो खालके सपोर्ट सिस्टम। एन्ड आई फिल लाइक इभन वुमेन ग्रुपहरू जति पनि पार्टीमा पनि विङ हुन्छ दे सुड माने लबी फर वुमेन क्यान्डिडेट कि हाम्रो चाहिँ कोही बेला वुमेनले है कोही बेला वुमेनलाई पनि नसपोर्ट गरेको देख्छौँ, तर हामीले यो चेन्ज आउने आफ्नो दिदी बहिनी भावी पिँढी हाम्रो यो संसारलाई नै राम्रो बनाउने आफ्नो स्टेटलाई राम्रो बनाउने हो भने चाहिँ वी हेभ टु हाम्रो अलिकति डिफ्रेन्सेस त्यागेर चाहिँ राम्रो वुमेन क्रेडिबल एन्ड एफिसियन्टलाई चाहिँ वुमेन लबी ग्रुप इभन जनताले कसरी हुन्छ एकदमै डिमान्ड गरेपछि डिमान्डको अकर्डिङ हुन्छ। बिकज जतिमा हामीले सुनेको छौँ डिमान्डै जनताले होइन जित्दैन वुमेन, जिताउने त उहाँहरूको हातमा छ नि त होइन, यो होइन कि उसले जित्दैन,
every individual starts saying जित्दैन त at what basis? Because everybody has that right to vote for the right person. अनि त्यो चाहिँ मलाई लाग्छ कि यो चिज कमी कमजोरी गर्दा women does not find political scenario very conducive. So that's why I feel like cleaning up the political scenario and making environment conducive for women also to at least take that plunge would be very, very important. Okay. In 2 lines, that is your camera. The last message, जसले यो podcast हेरिरहनु भएको छ. मोस्टली म त हाम्रो वुमेनहरूलाई भन्छु है, सिन्स म आएकोदेखि नै वुमेन चाहिँ पोलिटिक्समा हुनुपर्छ र मैले अघि भने किन वुमेन हुनुपर्छ भन्दा चाहिँ तपाईँहरूको जस्टिस पनि छोडिदिनु, यो इन्स्टिट्युसनलाई, यो स्टेटलाई जस्टिस दिनु चाहिँ तपाईँहरू आउनुपर्छ र तपाईँहरूले यति मात्रै सोच्नुपर्छ कि आजको समयको जे निड छ कि तपाईँले आफ्नो सानो रोल्स रेस्पोन्सिबिलिटिजबाट बाहिर निक्लेर चाहिँ एउटा ठुलो ठुलो रेस्पोन्सिबिलिटी, बिकज तपाईँहरूले गर्नु सक्नुहुन्छ, डेलिभर गर्नु सक्नुहुन्छ. तपाईँहरूलाई लाग्छ मेबी पोलिटिक्स अलिकति माने च्यालेन्जिङ हुन्छ, तर त्यति याद गर्नुहोस् कि यो वुमेन जसले चाहिँ जननी हो र 20वटा हड्डी चाहिँ एकसाथमा भाँचेको जतिको पेन लिएर चाहिँ तपाईँले एउटा नयाँ चिजको सृजना, एउटा नयाँ होपले तपाईँले संसारमा एउटा जन्म दिनुहुन्छ र एउटा नयाँ होपले भनेपछि तपाईँकोमा त्यतिको स्ट्रेन्थ र केपेबिलिटी छ र तपाईँले एन्ड्योर गर्नु सक्नुहुन्छ. तपाईँहरूले यो पेनलाई एम्ब्रेस गरेर त्यस्तो नयाँ चिज दिनु सक्नुहुन्छ भने आइएम स्योर तपाईँहरूले यो च्यालेन्जेसले तपाईँलाई अझै नै स्ट्रङ बनाएर किनभने तपाईँहरूले लिनु सक्नुहुन्छ. र म चाहिँ भन्छु कि अब समाजलाई राम्रो बनाउने र हामीले नयाँ दिशातिर लाने हो भने तपाईँहरूको रिस्पोन्सिबिलिटी धेरै धेरै छ र यसमा अझै इभन अरू जनसाधारणको रिस्पोन्सिबिलिटी पनि छ भने के छ भने चाहिँ यसरी हामीले वुमेनहरूलाई होइन र जस्तो राम्रो सोच बोकेको पुरुषहरूलाई है त्यस्तो प्रकारले चाहिँ कसरी अगाडि ल्याउने भन्ने चाहिँ तपाईँहरूको हातमा छ र राइट मान्छेहरूलाई राइट कुरा स्टेटको लागि जस्टिस दिनु हो भने चाहिँ ल्याउनु जरुरी छ. Thank you so much, Dr. Bina, for joining the podcast. होइन जति मलाई खुसी लाग्यो तपाईँसँग कन्भर्सेसन गर्दा, आई होप तपाईँलाई त्यतिकै खुसी लाग्यो होला. Yeah, definitely. It was quite intense, but yeah. No, I mean like त्यो इन्टेन्सिटीलाई पनि तपाईँले कम्ब्याट राम्ररी गर्नुभयो क्या. बिचमा डिप्लोमेसी चाहिँ थियो हो, बट लाइक यु वर भेरी अनेस्ट एट टाइम्स. अन्त बेसिकली हाम्रो इन्टेन्सन यो मात्रै थियो कि लाइक पिपल हेज टु नो नि अब डक्टर बिना बस्नेत भन्ने बित्तिकै हाम्रो सिक्किम पार्टीको अध्यक्ष प्रेसिडेन्टको रूपमा हेर्थ्यो होइन. अहिले तपाईँ पोलिटिकल सिनारियोबाट हराउँदाखेरि जनसाधारणमा वाइ डक्टर बिना बस्नेत इज नो मोर इन द हाम्रो सिक्किम पार्टी भन्ने क्वेसन्सको एन्सर दिन इज भेरी इम्पोर्टेन्ट एज अ मिडिया हाउस अल्सो एन्ड एज यु बिङ द पब्लिक फिगर अल्सो. सो जति पनि क्वेसन्सलाई तपाईँले मनबाट आज कम्ब्याट गर्नुभयो, पर्सनली पनि फ्रम द एन्टायर सिक्किम क्रोनिकल पडकास्टको फ्रेटर्निटी सिक्किम क्रोनिकलको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु. Thank you so much. And my heartiest congratulations for coming so far in politics and your social issues, and my also best wishes कि भन्दै पनि हाल्छु, I hope to see you as one of the women representative in the assembly someday. Thank you. So I want things to change, particularly just women politics लाई लिएर छ सिक्किममा होइन. And that is why we wanted to have you in our podcast. So thank you so much for joining the podcast. Thank you for having me, Yogenju. I mean, it was equally delightful to be here. And yeah, thank you so much. I know my questions were quite intense in between, but like no, it's okay. I want the politicians to be more, I mean like we don't want to target politicians, but we want our politicians to be very accountable. Yes. You know, and you are, because जस्तो प्रकारले रेस्पोन्ड गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु. Thank you. Alright, so जति पनि सिक्किम क्रोनिकल पडकास्ट हेरिरहनु भएको छ, उहाँ हुनुहुन्छ डक्टर बिना बस्नेत. She started her political career for हाम्रो सिक्किम पार्टी, तर अहिले she tends to actually see a way जहाँनिर उहाँको पोलिटिकल अलाइनमेन्ट भएको कन्सियस माइन्डसँग उहाँको कन्सियस माइन्डको खोजीमा उहाँ हुनुहुँदो रहेछ भन्ने कुरा हामीले चाल पाएको छौँ. एन्ड वी विश डक्टर बिना बस्नेत द बेस्ट अफ एभ्रिथिङ. एन्ड देन यस्तै प्रकारको कन्भर्सेसन पडकास्ट हामी अवश्य लिएर आउनेछौँ. आई होप कि हामी सिक्किम क्रोनिकल पडकास्टमा अल्सो वी गिभ मोर स्पेस टु वुमेन पोलिटिसियन्स. तर कन्डिसन यो मात्रै हुन्छ, वुमेन पोलिटिसियन्स सुड अल्सो अग्री टु कम टु द पडकास्ट, बिकज आई सी मोस्ट अफ द वुमेन पोलिटिसियन्स are really scared to face lot of questions जुन चाहिँ हामी पडकास्टमा सोध्छौँ. र आई होप जति पनि पोलिटिसियन्सहरू हुनुहुन्छ तपाईँले पडकास्ट हेर्नु हुँदैछ भने चाहिँ इट्स टाइम फर यु टु कम टु द पडकास्ट
and talk about politics किनभने women perspective is very important as what Dr. Bina said. So यस्तो अन्य एपिसोड हामी लिएर आउनेछौँ. त्यतिन्जेलसम्मको निम्ति सिक्किम क्रोनिकल पडकास्ट हेर्दै गर्नु र साथै साथ सिक्किम क्रोनिकल फलो गर्दै गर्नु होला. Thank you so much. Thank you, Dr. Bina. Thank you.